the scope and challenges in the field of agriculture, and also to establish networks among practitioners, policymakers, and academicians. So today we have with us Professor Dr. Bim Prasad Shrestha, sir, a dynamic professor with several decades of experiences in farm mechanization and machinery. So I won't take long. र यति भन्दै मैले यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनी, अरू विश्वविद्यालयबाट क्याम्पसेसबाट उपस्थित हुनुभएका सर म्याडमहरू, साथीहरूलाई हार्दिक स्वागत गर्दै राम्रोसँग सुनिदिनु हुन र केही आफ्नो मनमा लागेका कुराहरू छ भने हाम्रो बिम सरको प्रेजेन्टेसनको दौरानमा क्वेसन आन्सरको सेसनमा चाहिँ क्वेसन राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यति नै भने सर, धन्यवाद। थ्याङ्क यू। धन्यवाद कार्यक्रम संयोजकज्यू। अब म आजको हाम्रा गेस्ट स्पिकर सर प्रोफेसर डाक्टर बिम प्रसाद सरलाई चाहिँ आफ्नो प्रेजेन्टेसनको लागि म आग्रह गर्दछु र त्योभन्दा अगाडि म सरको थोरै परिचय राख्न चाहन्छु। प्रोफेसर डाक्टर बिम प्रसाद श्रेष्ठ सर डाइरेक्टर अफ स्टुडेन्ट वेलफेयर हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा। उहाँ मेकानिकल इन्जिनियरिङ डिपार्टमेन्टको फुल प्रोफेसर हुनुहुन्छ। उहाँको अध्ययनको कुरा गर्दाखेरि उहाँले फार्म पावर मेसिनरी एन्ड इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ कालेपाजी कलेज अफ एग्रिकल्चर इन्जिनियरिङ एन्ड टेक्नोलोजी इन्डियाबाट। यो सँगै उहाँले मास्टर्स चाहिँ एग्रिकल्चर मेकानाइजेसनमा युनिभर्सिटी अफ मियाजाकी जापानबाट गर्नुभएको छ र त्यो सँगै उहाँले उहाँको पिएचडी चाहिँ लाइफ साइन्स एन्ड इन्भाइरोमेन्टल कन्जर्भेसन इन्जिनियरिङमा कागोसिमा युनिभर्सिटी जापानबाट गर्नुभएको छ भने उहाँले आफ्नो पोस्टडक आफ्टर द पिएचडी पोस्टडक चाहिँ उहाँले बायोसिस्टम इन्जिनियरिङमा मिशिगन स्टेट युनिभर्सिटी युएसएबाट गर्नुभएको छ र सरले आफ्नो करियरको सुरुवातमा त्रिभुवन युनिभर्सिटीबाट एज अ लेक्चरको रूपमा सुरुवात गर्नुभएको थियो र सायद हामी भन्दा पनि अझ म भन्दा पनि सिनियर ब्याचहरूलाई इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स रामपुरमा उहाँले फार्म पावर एन्ड इन्जिनियरिङको चाहिँ अध्यापन गराउनु भएको थियो र त्यसपछि उहाँले गभर्नमेन्ट सेक्टरमा पनि सर्भिस गर्नुभएको छ र विगत लामो समयदेखि काठमाडौँ युनिभर्सिटीमा मेकानिकल इन्जिनियरिङ डिपार्टमेन्टमा एज अ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। र आजको हाम्रो वेबिनारको शीर्षक छ फार्म मेकानाइजेसन फर एग्रिकल्चर सस्टेनेबल डेभलपमेन्ट इन नेपाल र यो शीर्षकमा आफ्नो प्रस्तुति राखिदिनु हुन प्रोफेसर डाक्टर बिम प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर, ओभर टु यू। नमस्कार कुमार लामाजी, मलाई एकदम छाती गरुङ्गो बनाइदिनु भयो कि तपाईँले मलाई यस्तो अनुभवी व्यक्तिको रूपमा प्रस्तुत गरिदिनु भयो। I feel I am very much honored to have this. म इङ्ग्लिसमा बोलौँ नेपाली इङ्ग्लिसमा बोल्दा ठिक होला है कस्तो छ? I think I prefer to speak in English better. Is okay? ठिक छ है? अनि के छ हाम्रो वेबिनारको ल्याङ्ग्वेज हामीले केही फिक्स प्रोटोकल गरेको त छैन नि। I think I prefer to speak in both languages are okay, sir. Okay, fine, perfectly fine. So please allow me to share my screen. I am putting my screen over here. I think I have 1 hour and 15 minutes of time, I guess. And oops. Okay, is my screen visible? Yes, okay, perfect. Okay, आज मैले चाहिँ यो स्लाइड प्रेजेन्टेसन गर्न मेरो मेन टार्गेट भनेको यो हुन त अलिकति तपाईहरुले अलिकति यसलाई बढाइदिनु भयो, तर चाहिँ मैले चाहिँ खास यो बीएससी एग्रिकल्चर स्टुडेन्ट्सको फर्स्ट इयरको स्टुडेन्ट्सलाई चाहिँ बेसिकली मैले टार्गेट गरेर बनाएको छु। र मैले अघि भने चाहिँ फेरि यो धेरै मेरो बेला पढेको बेलाको कुराहरू राख्न थाल्यो र मैले अहिले गरिरहेको कामहरु मात्र राख्न थाल्यो भने अलिकति सान्दर्भिकताको घेराबाट बाहिर जाला कि भन्ने डरबाट चाहिँ मैले चाहिँ मेरो यो स्लाइड प्रेजेन्टेसन गर्ने। ईशा, यु आर देयर राइट? ईशाले मलाई हेल्प गरेकी छिन्। मिस ईशा इज म अहिले भनिहालेँ, म चाहिँ मेकानिकल डिपार्टमेन्टको प्रोफेसर हो हैन, काठमाडौँ युनिभर्सिटीमा। र यो एनटीआईसी आईआरडीपी को प्रोजेक्ट, आईआरडीपी पनि इन्टिग्रेटेड रोड डेभलपमेन्ट प्रोजेक्ट नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको टिम लिडर पनि छु हैन। र मलाई यो स्लाइड बनाउनलाई चाहिँ भर्खर
त्रिभुवन युनिभर्सिटीबाट BSc एग्रिकल्चर गरेर पास भएकी हाम्रो Isha Paudel. Isha Paudel, are you there? Okay. Yes, I'm here. Good. Isha Paudel has helped me so that I could contextualize the current scenario and all our slides and everything. And Isha is working as a research assistant at IRDP and TIC, and she's currently enrolled as a MS candidate in the University of California in Davis for Master's Program International Agriculture Development. Right, Isha, is okay? Your introduction. Fine. So please allow me to speak. I will not take more than 1.5 hours. And once again, my very warm greetings and very great greetings for School of Science for initiating the program on agriculture, BSc Agriculture program. This is one of the long-awaited, why all the time Kathmandu University is not starting agriculture program. And eventually, the Kanaya Jasar, as a Dean of School of Science, has really hammered this nail to start this program. Of course, the difficulties, challenges, hardships are always there when if you do it or even if you don't do it. So he has accepted the challenge by doing this thing. So this is a great part. I really appreciate Kanaya, sir, for taking the leadership. And we are always with you, sir, to make you success and to make you the things happen and going on in days to come. Particularly my today's talk with the students at Kathmandu University School of Science, that is they are studying BSc Agriculture in the Department of Life Science. I will try to talk about farm mechanizations. This is where I studied. I spent my time in Japan and in India during my course of study, and I will try to see some of the way forward, how we could move ahead in days to come. What is some sort of other side of a tunnel? What is a light that we could see? Okay, and you can stop me at any time if you feel, and you can put your concerns or any this thing in your chat box so that I could work on that. Okay, so talking about farm mechanization. What is farm mechanizations? Okay, this is a very generic kind of a definitions that you can see. Farm mechanization is application of engineering and technology in agriculture operations to do the job in a better way to improve productivity. So this is what dictionarily that we find the meanings of the farm mechanizations. So normally all the technology, all the engineering sides, when combined together, applied in for better performance of the agricultural inputs or agricultural attributes, then we call is farm mechanizations. And when we say productivity, okay, there are two words that normally comes together. One, can now see your application. Okay, there are two words that comes together: productivity and production. Okay, what do you mean by productivity? Productivity means the production per unit land. You see, this is of course I try to little bit simplify, but I will go a little bit deeper into that. Productivity, as you could understand, productivity stands for the total production per unit square kilometer of land, whereas the production means any number of tonnage. When we say productivity, it is a ton per hectare or per ton per square meter. See, you see the population of this country. Our country is small. 10 years ago, 20 years ago, even 100 years ago, say maybe 200, when Prithvidan Shah has joined and Bahadur Shah has extended this country, the total land area from then to now is the same. Maybe slight difference. Some part of Terai has come into Nepal, and some part of Nepal has. This is another way. It's not it's a matter of discussion. But the total land area is the same. And how about the populations? People living in this part. The population is getting higher. People are getting number of population getting high. If you see in Terai 30 years ago, 50 years ago, because of the having the problems of different disease and all, more population. Now people have. You can see the density of population is getting high. The land area doesn't increase, but we have more mouths to feed. We have a lot of people to feed. Okay, the food sovereignty. खाद्य सम्प्रभुता कायम गर्नको लागि के हुनु पर्यो भन्दाखेरि खाद्यान्नको उत्पादनमा वृद्धि हुनु पर्यो। उत्पादन वृद्धि गर्नु भन्ने कुरा के हो भन्दाखेरि हामी जमिनलाई बढाएर त्यसको चाहिँ उत्पादन वृद्धि गर्न सक्दैन। सक्छौं त कसरी भन्दाखेरि प्रोडक्टिभिटीलाई। Productivity भनेको के हो? Suppose if 1 hectare of land is producing 10 tons of paddy at a time, what you can do, the same land, you utilize it to produce 30, 50, 60 tons of the paddy. This is how
the technology has to play a role. So farm mechanization, when I say farm mechanization, the word use productivity to improve productivity means we cannot increase the land size. We cannot grow in the sky. We cannot grow in underground tunnels and all lot. No, but what we can do by using the different technology, different means of science and technology in agriculture area, so that the productivity get enhanced, meaning the tonnage, the total quantity of the food that is produced per hectare land get increased, and we can feed with the same patch of land. With the increasing, we can meet the demands of population that is increasing as per the land, as the population size grows. So this is one of the major areas farm mechanization plays a role to how we can, because it's inevitable. Population is growing, so that's why we have to go. And productivity, what we do in terms of is time. Sometimes you see number of plantation of rice, as we see number of how many times we plant rice in hilly regions, one time, or in Terai even 2 times or even 3 times. We have to increase the productivity in terms of time by increasing the number of times that we plant, or we can also go for energy or labor saving by, when we say productivity, not only in terms of the land, but at the same time, number of the farmers that they engage in the production of the particular amount of the agriculture products. So that is also how many labor, how many energy, how much energy that we input in order to produce per tonnage of land in order to enhance the productivity. Similarly, resource and land, as this is one of the areas, input, water, fertilizer. There are several countries in the world where they do feed. It's located entirely inside or within, surrounded by desert. The water quantity is very, very important, because the productivity could be defined in several ways. For instance, country like Nepal, our land area is not so big, but when we say per capita water resource available in this country, it is much bigger than India or even China. Per capita water. You see, I think our AEC people, they do understand it very well, that per capita sweet water in this part of the world is high. And when we say productivity, for us, it might not be, we have abundance of water, we can say, but not in all countries. This is the blessing. Some countries, they even produce the fish. Some years back, I was in Israel. They are producing the fish, and they calculate the quantity of fish produced per cubic meter of water. How much water they consume in order to produce how much tonnage of fish. Similarly, they can't grow the paddy in a country like Israel or some of the countries where there is a deserts and something like that. What do they grow is that they grow in a greenhouse, in tunnels, and they try to make optimum utilization of water, irrigation, per capita, productivity of the irrigation is so high. It's not for flood irrigation they do practice, but they do practice some sort of either sprinkler. Sprinkler is also a little bit sometimes expensive. Per capita water consumption is high, whereas they can go for drip irrigation or Nepali So that's how it's from place to place. Similarly, fertilizer. When we say fertilizer, as you all of you know, in terms of NPK, how much NPK is producing. So these are the different ways of defining our productivity in terms of time, in terms of energy, in terms of resources, money, land. Normally for us, land is very important. For a country like Nepal, of course, water is also important, but because as compared to the land, the population blast is so high. So in order to feed the increasing demand of the population, we have to better utilize the land. And that's why it comes the farm mechanization. Farm mechanization makes use of proper utilization of land, and each patch of lands get properly utilized, and your productivity per square meter or per hectares of land get higher. So this is how the farm mechanization is all made about. Is there any question about farm mechanization, how the productivity engage and farm mechanization is linked to it? So this is the first year student probably. If you want, I can give you more data. Yes. Yes, any question?
if anyone has a question, you can raise, but please be in where we are discussing about, okay? And if you are confused with the productivity in terms of time, in terms of labor, in some money, land, fertilizers, and water. But normally, when we say productivity, there is an organization called APO, Asian Productivity Organization, that's based in Japan. And they normally work for a country like Nepal in terms of land productivity, because this is one of the very, very precious material, precious elements of our society. And per capita, per land, how much production is done, that is where we try to define. Of course, fertilizer, water are also equally important. Okay, please allow me to go to next slide. Okay, another misnomer is that when we say farm mechanization is normally considered as, I don't know how many of you are from Terai regions. I have worked in Chittagong. I have worked in Terai part of this country quite an extended period of time, and I also work in Chapa. That's one of the Terai part. Because you see, they do have a patch of land, and in the name, because farm mechanization has such a good notion and good values in terms of getting mechanizations. So the tractor is considered as a symbol of modern farmer. But tractor alone doesn't mean the farm mechanizations. You see, of course, this is one of the major attributes of the farm mechanization, having a tractor, farm mechanization, or sometimes even in most of the northern part of India, or even if you go to some other part of the world, when you bring a tractor, when some politicians or some bureaucrats gives the tractors to the farmers, they see that, oh, mechanization has been done. That's not the way. So, of course, this is, as I said before, tractorization is one step of a farm mechanization, but use of different tools and machine in the farm, growing crops from a seed to harvest. In every steps, there are several ways. Human beings are involved. As I said before, the productivity has to be enhanced, the land utilization has to be enhanced, the use of fertilizer has to be enhanced. In that case, whatever equipments used, whatever engineering technologies that you use in order to minimize the losses, in order to enhance the productivity, that is called the farm mechanization. Be it a small sickle to sprayer or spade, whatever the equipment that you use, that is a part of the farm mechanizations. Okay, next. How do we do the farm mechanizations? You see, do you think that sometimes these days आजकल हामी घरमा हैन अब खाना कहाँबाट आउँछ भन्दाखेरि हुन्छ आजकल नेपालमा त त्यस्तो चल्दैन, जापानतिर चाहिँ खाना कहाँबाट आउँछ भने फ्रिजबाट आउँछ भन्ने चलन छ हैन, दुध कहाँबाट आउँछ भने फ्रिजबाट आउँछ भन्ने चलन छ। र जुन प्लेटमा हामी खाना यहाँ देखिरहेको छ, we are seeing the food rice on a dish, it has gone several steps. You see, I mean, normally we use in agriculture practice, we call farm to fork. Farm means we grow in a farmland, and finally fork means where we pick up to the dining table. It has gone several steps. You see, you can see the rice. Of course, to reach up to this level also, it is in a farm level. To reach up to this level also, you have to do a lot of practice, tracings, and all these things. Finally, of course, not going beyond that. Of course, when we say the complete cycle of agriculture practice, because when we say the life science, it's a complete cycle starting from its germination till its end. But I'm just trying to see at least where we can do mechanization, because I'm trying to see here, focus here from mechanization point of view. So these seeds need to be properly stored, properly transferred, and these are the seedlings that is grown into the paddy fields through some, whatever techniques that you can use is a part of mechanization. These seeds are grown, and finally it comes as on table as a rice. So this is how the process has evolved, and we need to we will try to see how we can do mechanizations in a farm. Now, a little bit of, because I think I cover some of this thing, but let me go a little bit by data wise here. As you can see here, you see Nepalese agriculture in pretext of sustainability. Now, I think I'm going to ask you in the next slide, what is a sustainability? But before I ask you a question, most of you students, before I ask you the question, this is my slides. Why sustainability is important? What is in Nepalese context, particularly because our students, we are trying to address the Nepalese students. Agriculture contributes 33% almost of our GDP.
and 3/4 of total population, as per FAO 2019, is dependent in agriculture. You see, if you see the same number in Japan, only 3%. In Israel, 2.5% of populations. Small country, modern agriculture technology they are using, 2.5% to 3% in most of the country. Even in US, in a big country like US, the population total number of populations in that involved in agriculture is substantially less, and the people they feed more than that. So, but whereas in Nepalese case, the GDP is almost 33% of GDP still coming from. This is one of the major sectors. You see, 33% GDP means 1/3 of the GDP comes from the agriculture sector. Within the agriculture GDP, food, crops, livestock, horticulture, forest, I think these are some of the basic things that our BSc Ag students they are studying about. See, this food crops is 40%, livestock 30%, horticulture 20%, and forestry contributes about 10%. This is again same FAO report they are saying. And one of the typical characteristics in Nepalese agriculture is that average land holding is very, very low. Per capita land, I can say, 0.5 hectare. This is largest land a person can have is 1 to 2 hectares, but some has means average means saying if someone has a bigger land patches in Terai region or somewhere, then the number of scattered small lands are so high, and it is very difficult to have a mechanization. When we talk about some of the pre-attributes that determine the sustainability of agriculture. Agricultural production is characterized by integrated crop and livestock subsistence farming system and small landholders. Are you people understand? I mean, students probably you understand subsistence farming. Okay, if you don't, I will tell you the subsistence farming. Subsistence farming because most of the people, farmers, what they do is in Nepalese context, they are mostly doing in a subsistence farming, meaning they plant the rice for their own consumption. They consume. Suppose they go and grow the paddy. What they do, whatever they remain, they bring it to home, and they have a big number of family. They have a lot of children. They have to feed throughout the year. They put it stored, and some remains they will go and sell in the market. And sometimes it is a minus. They can't even sell. It's just for the agricultural production. Is not for any business, not entrepreneurship. It is just subsistence farming that we have been doing. That is, they grow vegetable, they grow rice, they grow different things, mostly for their own personal consumption or family consumption or small yard or within the nexus of that one. So this is called subsistence farming. So still, the introduction of entrepreneurship in agriculture is a very, very much limited, and entrepreneurship has to be. This is will come in a way forward. Bail out, because most of the, as you see, because of this, lot of people migrating towards or going for their jobs somewhere else, the feminization of agriculture is a reality that we have been facing, and that people, children and women are only left in the rural areas where most of the agriculture practices is being done. And these females has no choice other than doing agriculture practice, or children they can't do much, they can't do. So only a female or old people are left in a village and left in the rural communities, and they are left behind to do the agriculture practice. So this feminization of agriculture is of course not desirable, but not deniable. So this is happening. So we have to think, these are some of the pretext where we have to think the sustainability to introduce farm mechanization. Now, next slide. Oops. Okay. Now, my questions to the students, farm mechanization for today's topic that I'm coming to, farm mechanization for sustainable agriculture. Can I ask the student, what do you mean by sustainable? Because I define you about farm mechanization, okay? And I also talked about you some of the pretext, some of the attributes that is where the agriculture is characterized. So can someone tell what exactly do you mean by sustainable agriculture? Anyone? That's why I'm speaking. So I would like to hear. If anyone can tell, what do you mean by sustainable agriculture? Anyone? Could you please raise your hand? Okay. I can, yeah. Anyone? I prefer to first year student because I may be too fast or too slow or something like that. Because I wanted to hear, can you say a few words because you are learning agriculture, BSc agriculture. Please stop me if I'm going too fast or too slow or something like that.
I just want to hear, what do you mean by sustainable? Because here Isha is here. She's going to study the international agriculture in a University of California in Davis from next week onward. And she can definitely tell, but I really would like to hear it from our students at Kathmandu University. What do you mean by, okay, if you can't say sustainable agriculture, just tell me what is sustainable. Khushbu, please. Excuse me, Yeah. Long lasting. Perfect. Or Khushbu, can you say sustainable in Nepali ma ke bhन्छ? Sustainable. Sustainable in Nepali ma ke bhन्छ? Sir, I think sustainable means the ways Long, to long-lasting development. Digo. Digo. So sustainable agriculture means अहिलेको available resources-हरुलाई चाहिँ utilize गरेर चाहिँ productivity चाहिँ increase गर्ने, not only for present situation but also for the future generation. Okay, you have got one step ahead and very near to the answer. Any more? Khushbu, you answered it. I think you are still raising your hand, or you can drop it down. Okay, yeah, good. Khushbu, great. Any other options? First, you can just define me the sustainability. You know, what do you mean by sustainable? Is sustainable? I don't mean, because in engineering sometimes sustainable is defined in a different ways. You know, sometimes sustainable is. I mean, have you heard about some engines that runs without the energy? Even there are some reciprocating engines that runs once, like a pendulum. You know, once you move it, it moves, keeps on moving one way to another, and it never stops. That is you know, there is sometimes before the engine was designed and developed that can run. Once you start, it never stops. There is some automatic watch. You know. Have you heard about automatic that watch that you never need to, because घरमा हामीले चाहिँ दम दिनुपर्छ है आजकल यो यस्तोमा त हैन पहिला घरमा चाहिँ दम दिनुपर्छ तर अटोमेटिक वाच भयो भने ब्याट्री पनि नभएको त्यो अटोमेटिक वाच जस्तो हुन्छ यहाँ मैले सस्टेनेबल शब्दलाई अलिकति जोड दिएर यसलाई अलिकति विद्यार्थीको भ्यू पनि बुझ्न खोज्नुको कारण के हो भन्दाखेरि आजकल धेरैले प्रयोग गर्ने सस्टेनेबल दिगो विकास भन्छ नि हामी हैन दिगो विकास भनेर हामी भन्छौं तर हामी चाहिँ यो सस्टेनेबल भन्ने शब्द सजिलैसँग प्रयोग चाहिँ गर्छौं तर कतिपय चीज प्र्याक्टिस गर्नमा यसको चाहिँ ठ्याक्कै त्यही किसिमले चाहिँ प्रयोग नगरेर आउँछ यहाँ सस्टेनेबल भन्न खोजेको के हो भन्दाखेरि हामीले जस्तै कि तपाईले यो मोबाइल चलाइराख्नु भएको छ हैन यो चार्जिङ गर्ने मोबाइल चलाउनु भयो भने यो सस्टेन त्यो बेला मात्र हुन्छ जबकि तपाईले चार्जिङ गर्नेको स्टोरेज क्यापासिटी यसको युज भन्दा पनि कम भयो भने यो चाहिँ लास्टिङ हुन्छ हो हैन सस्टेनेबल अर्थ के हो भने तपाईको कन्जम्पसन भन्दा पनि प्रोडक्सन बढी हुनु पर्यो के तपाईले कन्जम्पसन भन्दा बढी इनपुट भन्दा आउटपुट बढी हुनु पर्यो कुनै पनि चीज सिस्टम सस्टेन हुनलाई के हुनु पर्छ भन्दाखेरि इफिसिएन्सी भनेको इनपुट डिवाइडेड बाइ आउटपुट डिवाइडेड बाइ इनपुट इज इफिसिएन्सी हैन 10% इफिसिएन्सी भनेको के हो भन्दाखेरि हामीले चाहिँ कुनै चीजलाई चाहिँ हामी 10% को त्यसको चाहिँ मात्रा मात्र हामी प्रयोग गर्न सक्छौं भन्ने हैन यहाँनिर अहिले मैले सस्टेनेबल एग्रिकल्चर भनेको के हो भन्दाखेरि हामीले मेकानाइजेसन त हामी गर्छौं फार्म मेकानाइजेसन गर्छौं ट्र्याक्टर ल्याउँछौं विभिन्न किसिमको टेक्नोलोजी युज गर्छौं भन्छ र म सधैँ के भन्न चाहन्छु भन्दाखेरि मेकानाइजेसन मेकानाइजेसनको लागि नगर्दिनुस् प्लिज तपाईले एउटा ट्र्याक्टर किनेर ल्याउनुहुन्छ या मैले भनेको सस्टेनेबल इफिसिएन्ट फार्मिङ सेभिङ टाइम लेबर मनी यहाँ अरु के लेखेको छ हामीले टाइम लेबर मनी ऑल इनपुट्स फर्टिलाइजर देखि लिएर सबै कुराहरु बेटर क्वालिटी प्रोड्युस हायर इन्कम यस हियर यु गो इन्कम sustainability financially sustainable that can be achieved by using optimum utilization of the resources यहाँ चाहिँ फाइनान्शियल यो हायर इन्कममा किन यो जोड दिइरहेको छु भन्दाखेरि हामीले यो सधैँ विचार गर्नुपर्ने कुरा हो के मैले चाहिँ ट्र्याक्टर ल्यायो 2 कट्ठा जमिन छ 3 हेक्टर जमिन छ 2 जमिन छ मैले चाहिँ मेकानाइजेसन गर्नु पर्यो ट्र्याक्टर ल्यायो भने म त एकदम देशमा विदेशमा पढेर आएको मैले चाहिँ मेकानाइजेसन गर्नु पर्यो भनेर त्यसको इनपुट्स लेबर टाइम र त्यसबाट दिन सक्ने आउटपुटले त्यसलाई ब्यालेन्स गर्न सकेन भन्ने यो सस्टेनेबल हो यहाँ बुझ्नुपर्ने है सबभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर छ भने अहिलेसम्म हामी के गर्यौं भन्दाखेरि अब हबीको रूपमा एउटा चाहिँ कौशी खेती गर्ने या त्यस्तो किसिमले गर्ने हो वेस्ट गरेको चीजलाई त्यस्तो गर्ने भने त्यो अर्कै कुरा हो तर जुन व्यावसायिक रूपमा हामी काम गर्छौं when we talk about in professionalisms यो
every penny, every dollar that you put into agriculture has to have the multiplied output. हामी भन्छौँ नि असार 15 मा हामी धान हैन मुठी रोपेर के भन्छ पाथी फर्काउने भन्छौँ नि. Exactly the same way. Whatever inputs you put as a part of agriculture mechanization, inputs as a fertilizer, input as in water, input as any attributes, it must have a multiplied output so that your agriculture becomes sustainable. Okay, मैले sustainability define गर्न खोजिरहेको छु है. Sustainability त्यो बेला मात्रै हुन्छ हाम्रो चाहिँ के हो भन्दाखेरि जे जति हामी ट्र्याक्टर ल्याएर ल्याउँछौँ ट्र्याक्टरको उसको चाहिँ डिप्रिसिएसन कस्ट हुन्छ, उसको चाहिँ पहिला लागत मूल्य हुन्छ. एउटा कुनै एउटा कम्पनी ल्याएर तपाईले चाहिँ ट्र्याक्टरले चाहिँ ल तपाईले चाहिँ यति 25,000 को चाहिँ हामी चाहिँ एउटा छुट दिन्छौँ यो दिन्छौँ भनेर हामीले चाहिँ किन्यौँ भनेदेखि त्यसलाई चाहिँ पाल्नु पर्यो, त्यसलाई राख्नु पर्यो, डिप्रिसिएसन, त्यसले ठाउँ राख्ने सारा कुराको पैसाको खर्च गरेर पनि ट्र्याक्टर नहुँदाखेरि पर्चेस हुँदाखेरिको मेकानाइजेसन नहुँदाखेरि पर्चेस हुँदाखेरिको हाम्रो प्रोडक्टिभिटी एनहान्स गरेर अब म ग्राफिकली आइरहेको छु नि म त्यही भएर यु क्यान स्टप मी है अलिकति हुँदाखेरिको के हो भन्दाखेरि त्यसले दिने इकोनोमिक रिटर्न चाहिँ हाई भयो भने चाहिँ हामी त्यस्तो बेलामा मात्र फार्म मेकानाइजेसन फर एग्रिकल्चर सस्टेनेबल एग्रिकल्चर फर फार्म मेकानाइजेसन. अदरवाइज इट इज बिकम्स जस्ट लाइक अ गभर्नमेन्टको पोलिसी छ ट्र्याक्टर ल्याएर राखिदियो खर्च. हामीले सर यहाँ जनकपुरबाट कतिजना हुनुहुन्छ हैन त्यो एउटा जाइकाको प्रोजेक्ट थियो नक्टा जितमा हैन अब त्यहाँ विभिन्न ट्र्याक्टर्सहरु ल्याइयो तर त्यो चाहिँ के हो भन्दाखेरि जापानिज ट्र्याक्टर त्यो बेलाको I'm not blaming the JICA for supporting this one. I really appreciate Japan government has supported, but they brought a lot of big Mitsubishi tractors to be installed in a Janakpur area, and eventually, you know, we hardly find those big tractors are being utilized for what purpose is meant for. These tractors either have to go for water transportation or construction material transportations and all, and eventually they are not doing farm mechanization as such that is supposed to do. So when we say farm mechanization for sustainable agriculture, it is always in our mindset that it's input versus output. The input in terms of the resources and output that is giving after having sold them in a market. We have to do that. That calculation is important. So I always say, don't go farm mechanization just blindly. Don't mechanize it without thinking the return out of that. This poor farmer, he's growing. See, this is one of the beautiful fruits, as you can see, this is kiwi fruits that you can see in our picture. How he is growing that one, how he can sell. मैले यहाँनिर कुरा गर्न आएको के भन्दाखेरि हेर्नुस् जापानमा मैले त्यहाँ पढेँ हैन उनीहरूले एउटा राइस एउटा उनीहरू सस्टेनेबल छ. उनीहरूले आफ्नो देशमा बनाना प्रोडक्सनै गर्दैन. उनीहरूले आफ्नो देशमा एप्पलको त प्रोडक्सन गर्छ, सुन्तलाहरु प्रोडक्सन, मेवा प्रोडक्सनै गर्दैन. के गर्छ भन्दाखेरि उनीहरू त्यो बाहिरबाट ल्याउँछ र त्यसको बदलामा उनीहरूले अरु चीजहरु बनाउँछ. भन्नाले हाम्रो एग्रिकल्चर प्र्याक्टिस हाम्रो एग्रिकल्चर प्रोफेसन्समा कस्तो किसिमको हुनु पर्यो भन्दाखेरि इट हैज अ हाई रिटर्न. Having introduced some mechanization, you mechanize in such a way that it will enhance your marketability and market price. यो हुँदाखेरि फेरि एकदम कमनली युज गर्ने शब्द पनि हामी कति बेला प्रयोग गरेछौँ. एकमा हाई भ्यालु क्रप भनेर भन्छौँ. त्यसको पनि म भिडियो बनाउन आउँछु. त्यहाँनिर हो हाम्रो क्रक्स. हाम्रो बीएससी एग्रिकल्चर पढेका केही पढेका विद्यार्थीहरूले दिनुपर्ने इनपुट भनेको कहाँनिर हो भन्दाखेरि मैले सधैँ बारम्बार भन्ने गर्थेँ. कन्या सर पनि यही हुनुहुन्छ हैन. यो नेपालमा एग्रिकल्चर पढाउने ठाउँ नभएर केहीले एग्रिकल्चर पढाउनु परेको हैन. या एग्रिकल्चर पढिसकेपछि एकदम ठुलो भविष्य एकदम समाजमा एकदम स्थापित हुन्छ, एकदम ठुलो मान्छे भइन्छ भनेर एग्रिकल्चर पढ्ने पनि हैन. अबको केहीमा पढिरहेका विद्यार्थी एग्रिकल्चर पढिरहेका विद्यार्थीले के सम्झिनु पर्यो भन्दाखेरि एउटा गुण यसको चाहिँ एउटा क्यारेक्टर यसको चरित्र के हो त भन्दाखेरि त्यो ग्यापले यसले चाहिँ मिट गर्नुपर्छ है भन्न खोजेको. हामीले चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ सस्टेनेबल एग्रिकल्चरको लागि चाहिने फार्म मेकानाइजेसन एउटा एट्रिब्युट्स भयो. भने आज चाहिँ फार्म मेकानाइजेसनमा एज मेरो प्रोफेसनको मैले बोलिरहेको छु. तर इन टोटालिटिज एन्टरप्रेन्योरशिपको इन्ट्रोडक्सनले गर्दाखेरि कसरी हामी चाहिँ हाम्रा यी कृषिमा रहेका अनगिन्ती हाम्रा चाहिँ के भन्छ कि यो अवसरहरूलाई चाहिँ चुनौतीहरूलाई चाहिँ हामीले अवसरको रूपमा परिणत गर्छौँ र ती अवसरहरूलाई चाहिँ भावी दिनसम्म लगातार दिगो रूपमा त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ.
त्यसको लागि हामीले चाहिँ हाम्रो विद्यार्थीहरुबाट एप्रोप्रिएट फार्म अब म नेक्स्ट टर्ममा आउँछु एप्रोप्रिएट फार्म मेकानाइजेसन भनेर आउँछु के है म अलिकति यो फार्म मेकानाइजेसन भन्दा पनि म अब अलिकति एप्रोप्रिएट फार्म मेकानाइजेसन एप्रोप्रिएट भन्नाले के हो भन्दाखेरि अघि भनेसै मलाई मेसिन चाहिएको छ मलाई कम्प्युटर चाहिएको छ समटाइम्स यु युज योर ल्यापटप यु नो सम डबल टेट्राबाइट क्यापासिटी भएको कम्प्युटर हामीले चाहिँ सर्टेन टाइपिङ मात्र गर्ने आवश्यक छैन नि त तर हामी युज गरिरहेको छौँ यो कतिपय थाहा नहुँदा इट्स नट नेसेसरी समटाइम हाई कम्प्युटिङ डिभाइसेसहरु पनि हाम्रो चाहिँ एउटा जस्ट यो पावर पोइन्ट प्रेजेन्टेसन गर्नलाई पनि हामी प्रयोग गरिरहेका हुन्छौँ तर साँच्चै हो भने त्यो आवश्यक नपर्छ तर त्यो हामीले महसुस नहुने भएर मात्रै हो तर हामीले पनि एप्रोप्रिएट भन्ने शब्द यहाँ युज किन गर्न खोजेको भन्दाखेरि I don't understand the crux. Where your intervention, where your presence could really dramatically change the outputs in terms of its efficacy, in terms of efficiency. But efficiency ko kura kina gareko bhane efficacy is a broader sense. At the same time, enhance eventually have a better efficiency. So, for example, traditional hand, kathi thama hatle kaam gareko tama you can just go with some hand spade or this thing. Traditionally हातले काम गरेर एक स्टेप उले ट्र्याक्टर दिनुस् त डु इट एप्रोप्रिएट मेकानाइजेसन एनिमल पावरमा कुनै ठाउँमा हामीले चाहिँ मोस्टली इन टराई रिजन्समा अझै पनि हामी चाहिँ के भन्दाखेरि हाम्रो एनिमल पावर बाट हामीले या पहाडमा हामीले धेरै चीज हेर्न सक्छौं हैन गोरुले हलो जोतेको कामहरु हेर्छौं त्यसलाई अलिकति हामी मोडिफाई गर्न सक्यौ सर्टेन किसिमको चाहिँ त्यहाँ किसिमको कुनै इनपुट्सहरु ल्याउन सक्यौ भने संसारमा हाम्रो विद्यार्थीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ हैन नेपाल जस्तै देश नेपाल भन्दा अझ गरिब भएका देश विश्वमा धेरै छन् जहाँ सहयोगको धेरै मात्रामा आवश्यक छ र हाम्रो इनपुट चाहिँ कहाँ हुन्छ भन्दाखेरि यस्ता किसिमका एप्रोप्रिएट फार्म मेकानाइजेसन डेभलप गरेर ती एनिमल ड्रोन क्लोजहरु एनिमल ड्रोन दिस मसिनहरुलाई चाहिँ हामी चाहिँ एनहान्स गर्न सक्छौं ताकि यसको एफिसिएन्सी 1% मात्र त्यो लेभलमा हामीले एफिसिएन्सी एनहान्स गर्न सक्यौ भने टोटल प्रोडक्टिभिटी र प्रोडक्सनमा हाम्रो चाहिँ सिग्निफिकेन्ट कन्ट्रिब्युसन हुन्छ त्यसैगरी हामीले चाहिँ आइरन फ्लोमा हामी जान्छौं कहाँनेर कुन ठाउँमा कस्तो किसिमको अझै म कहाँनेर भन्छु भन्दाखेरि यु हैव टु हैव इकोनोमिक as one of the key indicator so that when you decide to have a tractor or power tiller pump set धेरैले त हाम्रो अब भन्न त यसरी भन्दाखेरि मलाई अप्ठ्यारो लाग्छ त्यही पनि धेरैले नीति निर्माताहरूले यो पावर टिलर र ट्र्याक्टरको फरक पनि बुझ्दैन है पावर टिलर भनेको के हो ट्र्याक्टर भनेको के हो सबैलाई पावर टिलर पनि ट्र्याक्टर भनिएको हुन्छ ट्र्याक्टरले पनि पावर टिलर त्यति भन्दैन हैन नर्मली पावर टिलर भनेको थाहा छ यो हाते ट्र्याक्टर भन्छ हैन हाते ट्र्याक्टर भन्छ यो कुन ठाउँमा युज गर्ने ट्र्याक्टर कहाँ युज गर्ने ट्र्याक्टर 1 घण्टा युज गर्ने कति फ्युल खान्छ पावर टिलर 1 घण्टा युज गर्ने कति फ्युल खान्छ त्यसले धान रोप्दाखेरि कति त्यसले उब्जाउ र उत्पादकत्वमा त्यसको अभिवृद्धि हुन्छ यी सबै कुराहरुको विचार गरेर हामीले एप्रोप्रिएट फार्म मेकानाइजेसन गर्न सक्छौं त्यसै गरी स्प्रेयर इभन वी क्यान गो फर कम्बाइन हार्भेस्टर हो कम्बाइन हार्भेस्टर भनेको वान अफ द टर्सरी लेभलको फार्म मेकानाइजेसन जसले कि तपाईले चाहिँ के गर्छ भने फिल्डमा गएर धान काटेर धानलाई धानलाई त्योसँग परालसँग छुट्याएर त्यसलाई चाहिँ धानलाई चाहिँ छुट्याएर त्यसलाई चाहिँ निकालेर त्यहाँबाट प्रोसेसिङ गरेर प्याकेजिङ गरेर बोरामा समेत निकालेर चाहिँ गर्न सक्छ कम्बाइन हार्भेस्टर तर के कम्बाइन हार्भेस्टर युज गर्नु त्यसले निकाल्दाखेरिको कस्टको हिसाबहरु यो गर्दा भर्सेस नगर्दाको के किसिमको फरक हुन्छ भन्ने कुराहरुको प्रपर एनालाइसिस गरेर एउटा फोटो खिच्नको लागि एउटा त्यो गर्नको लागि धेरै अब नेपालका सरकारी निकायका प्राय सहरहरु पनि हुनुहुन्छ हैन उहाँले भैरवमा रिसेन्टली उहाँले चाहिँ कम्बाइन हार्भेस्टरको युज गर्नु भएको भन्नु भएको छ तर त्यसको सस्टेनेबिलिटी मा आउँछु कि एकपल्ट ल्याएर कसैले दातव्य दिएको मेसिनलाई एकचोटी ल्याएर हामीले चलाउनु र हामी सस्टेनेबल म आज चाहिँ सस्टेनेबल एग्रिकल्चर पर्सपेक्टिभबाट हेर्दैछु हो एउटा अध्ययन संस्थानमा लेटेस्ट टेक्नोलोजी ल्याएर हामीले प्रदर्शनीको लागि मान्छेलाई त्यो मेसिन प्रति उपलब्धि बढाउनको लागि ती प्रकारका मेसिनहरु ल्याउनु एकदम राम्रो कुराहरु तर म आज चाहिँ सस्टेनेबललाई एउटा कीवर्डको रूपमा लिइरहेको गर्दाखेरि त्यसलाई व्यावसायिकतासँग जोड्नको लागि त्यसको चाहिँ उत्पादक र उत्पादकत्वसँग जोड्नको लागि त्यसको प्रभावकारितासँग जोड्नको लागि त्यसको चाहिँ इकोनोमिक एनालाइसिस हुनै पर्छ र यसले दिने रिटर्नको आधारमा चाहिँ हामीले सस्टेनेबिलिटी डिफाइन गर्ने भएकोले गर्दाखेरि यी साथै पनि हामी फार्म मेकानाइजेसन म चाहिँ यसलाई चाहिँ फार्म मेकानाइजेसन मात्र नभनिकन म के भन्छु भन्दाखेरि आई वुड लाइक टु युज एप्रोप्रिएट फार्म मेकानाइजेसन टेक्नोलोजी सिमिलरली इन अ लाइफ स्टक सेक्टर अल्सो अब यो डिफरेन्ट ठाउँमा डिफरेन्ट किसिमको हुन सक्छ मिल्किङ मेसिन्सहरु युज गर्न सक्छौं ल्याक्टोमिटर्सहरु विभिन्न खालका मेसिन्सहरु हामी प्रयोग गर्छौं तर दैट इज ड्युली परमिटेड फ्रम सस्टेनेबिलिटी पोइन्ट अफ भ्यू म अर्को स्लाइडमा जान्छु ओके
अब अलिकति विद्यार्थीहरुको लागि अलिकति फर्स्ट इयर स्टुडेन्ट भएकोले मैले चाहिँ यो अलिकति स्ट्याटस अफ फार्म मेकानाइजेसन नेपालको बारे हेर्न आएको छु। यो अलिकति डेटा हेर्नुहुनेछ। यो नेपाल सरकार अन्तर्गत नार्क कृषि अनुसन्धान परिषद खोमलटारमा चाहिँ कृषि इन्जिनियरिङ महाशाखा छ, त्यहाँबाट प्राप्त भएको अनुसार चाहिँ यो डेटा यस प्रकार छ। अब यहाँनिर हामी अलिकति प्ले अराउन्ड गरौँ कि डेटा है। यो 2017 को डेटा हो हुन त हैन। नम्बर अफ हाउसहोल्ड चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि 1 10 100 1000 10 लाख हाउसहोल्ड हुन्छ हैन। 28.032% मा आइरन प्लोहरू युज गरिरहेको अवस्था छ। ट्र्याक्टर र पावर टिलरले चाहिँ 24.03% ले चाहिँ हामी पुगिसकेको अवस्था छ। थ्रेसर भन्नाले यसले के देखाएको छ भन्दाखेरि अहिलेको स्ट्याटसले यदि अहिले मैले अब विदेशको कुराहरु यहाँ मैले त्यति देखाउन त्यति यसले सान्दर्भिक नठानेकोले त म अर्को टाइममा आउला हैन विदेशको कुराहरु पनि। यहाँ यो देखाएको यो संख्या कम भनेर देखाएको हामी गरिब छौं कमजोर छौं भनेको हैन कि। बुझ्नु पर्यो कि यो कृषि पढेका विद्यार्थीहरुको लागि यो अवसर देखाइरहेको छौं कि हामीले। भन्नाले हामीले ट्र्याक्टराइजेसन गर्न सक्ने प्रचुर मात्रामा सम्भावनाहरु रहेछ। अबको दिनमा यस्ता ट्र्याक्टरका मेकानाइजेसनका कुराहरु तपाईले भन्नु पर्यो ताकि 24% भन्दा यसलाई 100% जानको लागि। अब तपाईले जापानमा नयाँ किसिमको ट्र्याक्टर लाउनु पर्यो भने त्यहाँ 100% फार्म इज मेकानाइज्ड। कुन चाहिँ मेसिन लगेर तपाईले इन्ट्रोड्युस गर्नु जे गरे पनि त्यहाँ चाहिँ कुनै किसिमले त्यसको चाहिँ प्रयोग भइसकेको, त्यसले कुनै किसिमले चाहिँ त्यसलाई चाहिँ विभिन्न कारणले चाहिँ त्यसलाई चाहिँ अभोइड गरिरहेको परिस्थिति छ। तर यहाँ तपाईले हेर्नुभयो पर्सेन्टेज हेर्नुभयो भने प्रचुर मात्रामा फार्म मेकानाइजेसन मामला छ। अर्थात अझै पनि फार्म मेकानाइजेसनको लेभल थ्रेसहोल्ड लेभलको स्ट्याटस भन्न पाउँछ। मिनिमम पनि 50% भन्दा बढी मेकानाइजेसन भएको अवस्थामा हामी त्यसलाई चाहिँ अलिकति मेकानाइजेसनको स्ट्याटसलाई माथि लिएको भन्छौँ। र हाम्रो नेबरिङ कन्ट्रीज अब यहाँ डेटा मैले प्रेजेन्ट गरिएको छैन। हाम्रो नेबरिङ इभन इन्डियाको तुलनामा इभन बंगलादेशको तुलनामा पनि हाम्रो चाहिँ मेकानाइजेसनको स्ट्याटस कम छ भन्नुको अर्थ हामी आफूलाई लघुताभास हुनको लागि वी शुड नट फिल इन्फिरियर अन दैट बट एज अ प्रोफेसन दैट्स व्हाई यो पर्सेन्ट साध्य। अहिलेसम्म के भयो त भन्दाखेरि यो 24% रिपिटेटिभ भएको अवस्थाहरु पनि छन्। कतिपय चिज यो पर्सेन्टेजहरु एक आपसमा दोहोरिएका कुराहरु छन् र नयाँ किसिमका सस्टेनेबल एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट मेकानाइजेसनको स्ट्र्याटेजी बनाएर हामी अगाडि जान सक्यौं भने कि यी फिल इन द ग्याप बन्न सक्छ। र सस्टेनेबल नहुनुको कारणले के हो त भन्दाखेरि अघि मैले भने जस्तै एउटा चाहिँ उत्सवको लागि चाहिँ मेसिनहरु ल्याइयो राखियो र त्यसले चाहिँ के हो फार्मरले एडप्ट गर्दियो। Farmer has to adopt it, and farmer ले adopt गर्नलाई के हुन्छ नि he counts every penny on that. उले प्रत्येक डलर त्यसमा स्पेन्ड गरेको कति स्पेन्ड गरेर उले आफ्नो बजारमा त्यहाँ निस्केका वस्तुलाई चाहिँ उले चाहिँ प्रशोधन गरेर बिक्री गर्दाखेरि निस्किने उले चाहिँ आय हुनेबाट चाहिँ उले चाहिँ त्यो इक्विपमेन्टलाई जस्टिफाई गर्ने भएकोले त्यहाँनेरबाट उले चाहिँ सस्टेनेबिलिटीको नक्सा उले ड्र गर्ने भएकोले गर्दा त्यो पर्सपेक्टिभबाट एनालाइसिस गरेर हामी अगाडि जानुपर्ने हुन्छ। म अलिकति अगाडि जाउँ है। ओके, अब यहाँ अलिकति हामीले हेरिरहेका छौं जस्तै कि मेकानाइजेसन भनेर हामीले भन्दाखेरि हेर्नु त अब ल्यान्ड प्रिपरेसनको कुराहरु गर्छौं। यो अलिकति फर्स्ट इयरको स्टुडेन्टहरु भएकोले गर्दाखेरि म यदि इन्जिनियरिङको स्टुडेन्ट भइरहेको भए यो प्रोको डिजाइन यो ट्र्याक्टरको डिजाइन भनेर भन्छौं। तर अब बीएससी एग्रिकल्चरको स्टुडेन्ट भएकोले गर्दाखेरि यी कुराहरु मार्फत चाहिँ कृषिमा कसरी एउटा युगान्तकारी परिवर्तन हामी ल्याउन सक्छौं। जस्तै कि हामीले धेरै चिजहरु सिम्पल हो महिलाले हातले गरेको ठाउँमा सिम्पल हो दिन सक्छौं, उसलाई काम गराउन सक्छौं। त्यहीबाट पनि एउटा मेसिनको इन्ट्रोडक्सनबाट फार्म मेकानाइजेसन लेभल हुन्छ। मोल्डबोर्ड प्लो हामीले थाहै छ ल्यान्ड पनि प्रिपेयर गर्छौं। एकपल्ट हामीले रोपिसकेपछि त्यसलाई अब हुन त यो टिलेजको कन्सेप्ट छ। अब धेरै ठाउँमा अब जिरो टिलेजको कन्सेप्ट पनि आइरहेछन् हैन। जिरो टिलेज भन्नाले कुनै पनि किसिमको टिलेज नै नगरिकन गर्ने कामहरु छन्। तर त्यो भन्दा पनि यो अलिकति माटोलाई अलिकति चलाइदिएर त्यसमा माटोको उर्वरा र माटोमा उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने र त्यसमा न्युट्रिएन्ट्सहरुलाई प्ले अराउन्ड गर्ने ठाउँ दिएर हामी त्यो गर्छौं। त्यसैगरी हामीले वुडन फ्लो यो लेभलको मेकानाइजेसनमा अहिले सुरुमा जानुपर्छ। त्यसले बिस्तारै गरेर हामी चाहिँ यहाँ त यो ल्यान्ड प्रिपरेसन यो हाउबाट यो मोल्डबोर्ड फ्लोबाट एनिमल वुडन फ्लोमा जान्छ। त्यसपछि गएर मोल्डबोर्ड फ्लो पावर टिलर स्टेप बाइ स्टेप नट सडनली। किन यसलाई कुनै चीज सडनली हामी विश्वविद्यालयको तहमा त विश्वविद्यालयका प्राध्यापकहरूले त सडनली केही चीज अहिले चाहिँ हामीले चाहिँ अनलाइन पढाएर भोलि क्लासमा आएर पढाऊ भन्दाखेरि गाह्रो हैन। एउटा त सबैको त्यही न हो नि। किसान बिचरा हो कि जीवन उसको चाहिँ के भन्छ प्रकृतिको एकदम प्राकृतिक ढंगबाट बाँचिरहेकाहरुको लागि त प्रकृति सरह नै मेकानाइजेसनलाई स्टेप बाइ स्टेप तहगत रूपमा उले चाहिँ यो जीवनको पर्याय हो भन्ने महसुस हुने किसिमले मेकानाइजेसनलाई इन्ट्रोड्युस गरेर अगाडि जानुपर्छ। त्यस्तै गरेर हेरौँ अब पिक्चरमा जाउँ अलिकति है। सोइङ, सीज प्लान्टिङ एन्ड ट्रान्सप्लान्टेसन, यसमा चाहिँ वुडन प्लो, सीड ड्रिल्स।
अब हेर त अहिले अस्ति हामी हेरौँ अब मैले अब यसरी भन्दाखेरि अलिकति अप्ठ्यारो कतिपय चाहिँ म अब आफ्नो अनुभवको कारणले पनि क्रिटिसाइज गर्छु ट्रान्सप्लान्टर हेर्नुहोस् त यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो एकदम फिलिपिन्सको इन्टरनेसनल राइस इन्स्टिट्युटबाट डेभलप गरेको ट्रान्सप्लान्टर अब अन्यथा नलिनुहोस् है म अलिकति यो रमाइलोकै लागि भए पनि भनौँ नेपालमा असार 15 गते धान दिवसको रूपमा मनाइन्छ हो कति ठुला व्यक्तित्वहरू गएर हिलोमा खेलेर धान ए बाबा त्यो बेला त कमसेकम एउटा राइस ट्रान्सप्लान्टरले राइस पकेर देखाइदिउँ न म भन्छु मेरो चाहिँ अनुग्रह यो हो कि अनुग्रह भनौँ कि सबैलाई मेरो चाहिँ एकदम सादर ढङ्गबाट ठुला व्यक्तित्वहरू हुन्छन् धान यो उत्सव मात्र मनाएर बस्ने कि यसलाई चाहिँ हामी राइस ट्रान्सप्लान्टबाट मेकानाइजेसन गरेर यसरी जान सकिन्छ है भने कतिपय चिज यो धरानमा हाम्रो इन्जिनियरिङको प्रोग्राम छ त्यहाँका विद्यार्थीहरूले गरेको चाहिँ मैले सुनेको चाहिँ छु होइन तर चाहिँ अझै पनि यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि कृषिलाई एउटा चाहिँ व्यवसाय रूपमा लिने यसलाई एउटा उत्सव रमाइलो गर्ने एकदम हाँसी ठट्टा मजाक गर्ने जस्तो किसिमको लिइरहेको छ त्यो नभइकन सिरियसली लाग्नु पर्यो कुनै पनि मेसिन जाँदाखेरि इट हेज अ कस्ट इट हेज टु गिभ आउटपुट र यो आउटपुटको कारणले गर्दाखेरि समृद्धितिर हामी जान सक्छौँ है त्यसको आधार मात्र यो निरन्तरता हुन्छ अर्थात् दिगोपन ल्याउन सक्छ किन मलाई आज दिएको किवर्ड दिगोपन भएकोले रमाइलोको लागि धान रोप्ने होइन हँसी मजाकको लागि होइन यसले चाहिँ एउटा सामाजिक रूपान्तरण आर्थिक रूपमा यसले चाहिँ अभिवृद्धि गर्न सक्छ भन्ने कुरालाई चाहिँ हामी प्रस्ट्याउनको लागि चाहिँ हामी चाहिँ मेकानाइजेसन गर्नुपर्छ ताकि यो एकपल्टको हाम्रो चाहिँ रमाइलोपनको लागि चाहिँ मेकानाइजेसन नभइकन यो युगान्तकारी कृषिमा ल्याउन सक्ने आमूल परिवर्तनका वाहक बन्न सकोस् भन्ने सिद्धान्तबाट हामी अगाडि जानुपर्छ है अलिकति I really feel okay this is very important similarly we can do some of the mechanization intercultural activities like weeding using grass cutting machines or irrigation through some using some pumps pesticide application using अब हेर्नुस् अब पेस्टिसाइडको हामी कुरा गर्नुपर्छ कतिपय ठाउँमा हामी पेस्टिसाइडहरू हातैले प्रयोग गरिरहेको कुनै किसिमको किसानको सुरक्षा हुने किसिमका उपायहरू नअपनाइकन प्रयोग गरे these are some of the interventions that we can do by introducing the machines and mechanizations okay अझै पनि सुरुमा म यहाँ कहाँनिर आइरहेको छु भने मेकानाइजेसन not only always means the bringing the big tractors in the farms but intervening bringing the engineering know-how and technology so that your production and your productivity get enhanced similarly see यी साना कुराहरू पनि हामीले चाहिँ यो सिकलबाट जुन किसिमको घाँस हामी काट्छौँ यसलाई हैन त्यसलाई चाहिँ यो सानो चाहिँ के हुन्छ यो रिपर भन्ने चाहिँ कस्तो भन्दाखेरि यो पावर टिलरको अगाडि चाहिँ यो रिपरको ब्लेड्सहरू राखेर यसलाई हामी गर्छौँ यसलाई हामीले चाहिँ जुन बेला खेतालाहरू हामीले भन्यो भने धेरै हुन्छ तर एउटै टाइममा हैन एउटै टाइममा चाहिँ धान नकाटी नहुने पर्ने अवस्था हार्भेस्ट नगरी नहुने अवस्थामा हामीले त्यो पाउन नसकेर हुरी बतास आएर त्यो लडेर चाहिँ भुइँमा चाहिँ त्यतिकै खेर गएको अवस्था हुन्छ त्यो अवस्था हुन नदिनको लागि हामीले यस्ता रिपर मेसिनहरू युज गरेर हामीले चाहिँ छिटै धानलाई भित्राउन सक्ने र धानलाई चाहिँ तुरुन्तै त्यसलाई चाहिँ हामी चाहिँ यस्तो किसिमको मेसिनहरू अहिले काठमाडौँ युनिभर्सिटीमा पनि हामीले अलिअलि काम गरेका छौँ यो डिपार्टमेन्ट मेकानिकल इन्जिनियरिङमा तल गएर हेर्न सक्नुहुन्छ यो यस्तो किसिमको विट र राइस थ्रेसरहरू हामीले चाहिँ बनाएका छौँ र यसलाई चाहिँ हाम्रो नजिकका हाम्रो किसानहरूलाई चाहिँ जुन किसिमको यो त हातले यसरी चाहिँ जुन किसिमको गरिरहेको छ उनीहरूलाई यस्तो प्रकारले काम गर्दाखेरि चाहिँ अलिकति सहजता आउन सक्ने स्थानबाट चाहिँ हामीले चाहिँ सुरुवात गर्नुपर्छ जस्तो हामीलाई लाग्छ ताकि यसले चाहिँ दिगोपनलाई चाहिँ सुनिश्चित गर्न सक्छ त्यसै गरेर ट्रेडिसनल जातो यसलाई अलिकति हामीले चाहिँ मतलब विकास गरेर हामी चाहिँ यो नार्कले पनि गरिरहेको अवस्था छ यो कर्न थ्रेसरहरू उहाँले बनाइराख्नु भएको छ यस्तो किसिमको मेसिनहरूलाई प्रयोग गरी हामीले ताकि सधैँ यसको चाहिँ यहाँ सबै कुराहरू तपाईँले हेरिराख्नु भएको होला ट्रेडिसनल ढिकीबाट कुट्दाखेरि र त्यसपछि गएर अलिकति यो मेसिन प्रयोग गर्दाखेरिको त्यसमा लाग्न सक्ने लागत मूल्यबाट निस्कन सक्ने त्यसका चाहिँ भनौँ न बजारमा त्यसको चाहिँ मूल्यले यसको दिगोपनलाई सुनिश्चित गर्छ भन्नाले मैले फार्म मेकानाइजेसन गर्दै जाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू मेनली चाहिँ के हो भन्दाखेरि बजारसँगको यसको तालमेल बजारले यसलाई कसरी एक्सेप्ट गर्छ ताकि यसको चाहिँ दुई किसिमको कस्ट हुन्छ एउटा चाहिँ परल मूल्य त्यसपछि गएर यसको चाहिँ सञ्चालन मूल्य अर्थात् कस्ट चाहिँ जुन सामानलाई हामी किन्दाखेरि पहिलो ब्याचमा किन्दाखेरि लाग्ने खर्च र त्यसपछि यसलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्न लाग्ने अप्रत्यक्ष खर्चहरू प्रत्यक्ष र अप्रत्यक्ष खर्च गर्ने टोटल खर्च त्यसबाट निस्केको यो तपाईँको मकै कर्न सेल गरिसकेको कर्नबाट निस्केकोबाट होस् या कुनै पनि किसिमबाट प्रोसेस गरिसकेको प्रोडक्टबाट निस्केको त्यसले चाहिँ यसलाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ यसै गरेर लाइफ स्टक पनि सकिन्छ विभिन्न किसिमको यो अब हुन त यो पनि प्रयोग भएको छ नालामै पनि यो ठुलो तपाईँहरूले टाइम छ भने भिजिट गर्न जानु होला त्यहाँ चाहिँ मिल्किङ मेसिन
thousands of cows उनीहरूले कलेक्सन गरेर उनीहरुबाट चाहिँ त्यहाँ चाहिँ यो अटोमेटिक यो मिल्किङ मेसिन्सहरु बनाएको अवस्था छन् यस्तै किसिमको ल्याक्टोमिटरबाट टेस्ट गरेको यो म एकछिन आउँछु यो डेरीको बारेमा अलिकति राम्रैसँग हामी छलफल गर्न सकिन्छ कुनै एउटा टाइम थियो भने आई क्यान टक विथ यु ओके अब अलिकति यो फार्म मेकानाइजेसनमा स्पेशलाइज गरेर बीएससी एग्रिकल्चर पढिराख्नु भएका हाम्रा विद्यार्थीहरूले अलिकति यसमा काम गर्ने हो भने नेपालमा पनि प्रशस्त मात्रामा यसका सम्भावनाहरू छन् त अहिले सुरुमा हाम्रो यो प्रस्तुतकर्ताकै रूपमा म र ईशा मसँग टाइम छ है अलिकति टाइम छ है म अर्को प्लिज कुमार सर यु क्यान स्टप मी एट एनी टाइम है म अलिकति अगाडि त्यो बढ्यो भने तपाईले मलाई पढ्न सक्नुहुन्छ स्योर सर स्योर हजुर है अब यो फार्म मेकानाइजेसनमा काम गर्ने यो बीएससी एग्रिकल्चर पढेकालाई यसमा स्पेशल प्रोजेक्टको रूपमा तपाईले अगाडि लिनुभयो भनेदेखि नेपालभित्र विदेश जानुपर्छ अब एउटा कुरा कस्तो छ भनेदेखि हुन्छ अहिले Isha, who has been working with me, she will be in University of California in Davis. But time and again, I do talk with her, the level of satisfaction that we can draw having worked in Nepal itself. And Nepal has also a lot of opportunities in if you decide to work in agriculture sector, particularly in agriculture mechanizations, because that is an area, that is only, because as I said before, in order to ensure the sustainability, this is only the ways that we can have mechanizations. For example, we have a big project called Project for Agriculture Commercialization Trade Pact. This is one of the projects I think most of you know and that you can work on. High value agriculture project. यो जहाँसम्म नेपाल सरकारको यो हाई भ्यालु एग्रिकल्चर प्रोजेक्ट भनेर यो कृषि मन्त्रालय अन्तर्गत सञ्चालित छन् र अझै मेरो उहाँहरुसँग पनि एउटा सानो भेटघाट साझा छ हैन हाम्रो यो एग्रिकल्चर पढेका विद्यार्थीहरुलाई कसरी यो हाई भ्यालु एग्रिकल्चर स्पेशली हामीले हाई भ्यालु एग्रिकल्चर भन्दाखेरि यो यसको के भनेको होला भन्ने पनि लाग्छ कतिपय चीजले यो शब्दको शाब्दिक अर्थ हाई भ्यालु एग्रिकल्चर भनेको एकदम धेरै भ्यालु भएको एग्रिकल्चर भनेको भन्दा पनि यसले भन्न खोजेको खाली यति मात्रै हो कि जुन चीज बेच्दाखेरि बजारमा धेरै मूल्य पाउँछ त्यो है हाई भ्यालु एग्रिकल्चर भन्नु मतलब यो हाई ल्यान्डमा प्रोडक्सन गर्ने अरूले थाहा नभएको चीजहरु गर्ने भन्न खोजेको हैन र त्यो कालान्तरमा त्यो हाई भ्यालु एग्रिकल्चरबाट आजको दिनमा जुन हाई भ्यालु छ भोलिको दिनमा त्यो नहुन सक्छ जस्तै कि यहाँ एउटा तपाईले देखिराख्नु भएछ एउटा फार्मरले ड्रागन फ्रुट्सको खेती गर्नुभयो हो यो ड्रागन फ्रुट्सको उहाँले चाहिँ सुरुमा चाहिँ के गर्नुभयो राम्रो किसिमले खेती गर्नुभयो राम्रो किसिमको त्यो प्रचार हुँदै गयो र अहिले चाहिँ बजारमा उहाँको चाहिँ राम्रो छ र भोलिको दिनमा 10 वर्ष धेरै किसानले त्यो ड्रागन फ्रुट्समा उत्पादन गर्न थाल्यो भने सायद त्यो द्याट मे नट रिमेन हाई भ्यालु एग्रिकल्चर एनिमोर आज भन्दा 20 वर्ष अगाडि 15 वर्ष अगाडि नेपालमा यो सानो सानो के भन्छ स्ट्रबेरी भन्ने पाइँदैन थियो हैन एउटा स्ट्रबेरी किन्नलाई हाम्रो चाहिँ कति हाई भ्यालु छ अब चाहिँ त्यो चाहिँ नर्मल भ्यालुको जस्तो भइसक्यो स्ट्रबेरी भन्नाले दिस डजन्ट रिमेन हाई भ्यालु भन्न खोजेको जसको चाहिँ बजारमा यसको चाहिँ राम्रो किसिमको मार्केट र त्यसको चाहिँ बजार कस्ट हाई छ अहिले किवीको तपाईले चाहिँ बजारमा हेर्नुहुन्छ भने काभ्रेमा किवीको राम्रो उत्पादन हुन्छ र यसको चाहिँ क्वालिटी so far I understand मैले जापानमा खाएको स्ट्रबेरी र नेपालमा खाएको स्ट्रबेरीमा खासै टेस्ट फरक छ इट्स अलमोस्ट सेम भनेपछि हामीले त्यो लेभलको हाई प्रोडक्सन गर्न सक्दो रहेछ भनेपछि त्यसलाई फेरि एउटा कुरा कहाँनिर गएर हामी चुक्छौं भन्दाखेरि फेरि धेरै जनाले त्यो हाई भ्यालु एग्री प्रोडक्ट गर्न थाल्यो भनेदेखि त्यसको क्वालिटीलाई हामीले इन्स्योर गर्न सकेन भने दैट विल नो मोर रिमेन हाई भ्यालु त्यसकारण अलिकति हामीले चाहिँ काम गर्न सक्ने भनेको हाई भ्यालु एग्रिकल्चर प्रोडक्ट एन्ड इट्स अ डायनामिक सिस्टम यो चेन्ज भइरहेको हुन्छ र चेन्ज भइरहेको ठाउँमा नयाँ विद्यार्थीहरु त्यहाँ उत्पादन लिएर त्यहाँ पछि एउटा स्लटमा चाहिँ सट्ट किसिमले छिरेर आफ्नो एउटा व्यक्तित्व र आफ्नो स्थानलाई त्यहाँलाई सुनिश्चित गर्न चाहिँ सक्छौं त्यसैगरी एग्रिकल्चर एन्ड यो फुड सेक्युरिटी प्रोजेक्ट भन्ने छ यो गुड सेक्युरिटी भयो फुड सेक्युरिटी हो यो है एग्रिकल्चर एन्ड फुड सेक्युरिटी प्रोजेक्ट भन्ने छ यो हैन त्यसै इरिगेसन वाटर रिसोर्स म्यानेजमेन्ट प्रोजेक्ट यहाँ पनि हामीले बीएससी एग्रिकल्चर पढ्नुभएका विद्यार्थीहरूले मेकानाइजेसनमा आफ्नैसँग काम गर्न सक्ने आफ्नो हुनर देखाउन सक्ने ठाउँ हो रेजिङ इन्कम अफ स्मल एन्ड मिडियम फार्मर प्रोजेक्ट यसमा सायद कतिजना यही प्रोजेक्टमा काम गरिराख्नु कम्युनिटी म्यानेज इरिगेटेड एग्रिकल्चर सेक्टर प्रोजेक्ट हाई माउन्टेन एग्री बिजनेस एन्ड लाइभलीहुड प्रोजेक्ट इम्प्रुभमेन्ट एन्ड प्राइम मिनिस्टर अहिले मोस्टली चाहिँ अहिले नयाँ किसिमले आइरहेको छ यो प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट भनेर यो प्रत्येक जिल्लामा चाहिँ यो प्रधानमन्त्रीको कार्यालय अन्तर्गत सिधै हेर्ने गरेर एग्रिकल्चर मोडर्नाइजेसन प्रोग्राम्सहरु चलिरहेका छन् यो त मैले एउटा जस्ट हामीले लिस्टिङ गर्न सके भने यो भन्दा बाहेक विभिन्न एनजीओ आईएनजीओ विभिन्न संघ संस्थाहरूले नेपालमा एग्रिकल्चर सेक्टरमा काम गरिरहेका छन् र मैले यहाँ यो सबै देखाउनुको अर्थ चाहिँ यो के होइन त यो भन्दाखेरि आफ्नो किसिमको नेपालमा एग्रिकल्चर ग्रेजुएट्सहरु छन् धेरै मात्रामा पढिरहेका छन् तर उहाँहरूले चाहिँ के हो भन्दाखेरि यहाँ केहीमा पढेका विद्यार्थीले आफ्नो हुनर यस्तो किसिमले देखाउनु पर्यो ताकि यसको औचित्य र यसले चाहिँ खोजेका लक्ष्यहरु
वस्तुगत रूपमा प्राप्ति गर्नको लागि आफ्नो भूमिकालाई सुनिश्चित गर्न सक्यो भने यो हाई भ्यालु एग्रिकल्चरबाट एग्रिकल्चर एन्ड फुड सेक्युरिटी प्रोग्राम्समा चाहिँ हामी एकदम निर्वाध रूपमा अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ है। अगाडि बढौँ। ओके, यो अलिकति यो स्लाइड अलिकति हेरौँ। अब फार्म मेकानाइजेसनको अघि भने जस्तै हामीले विश्वविद्यालयमा अलिकति अनुसन्धान गर्नु पर्दाखेरि अब होला अब पन्जाबतिरको हामीले एग्रिकल्चर कुरा गर्ने इन्डियाको हामी अब यो एग्रिकल्चर कुरा गर्दाखेरि कुनै देश बाउन्ड्री यो मान्दैन के यसले एउटा चाहिँ एउटा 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 जियोग्राफीलाई मान्छ, यसले भूगोललाई यसले छिन्छ। कृषिले यसले चाहिँ यो यो वीरगञ्ज हो कि रक्सौल भनेर चिन्दैन। यो हाम्रो याकहरू चाहिँ माथि पहाडमा चरिरहेका हुन्छन् हैन। यो क्लाइमेट चेन्जको अहिले म एउटा सर्टेन टाइममा म कुरा गरौँला। हाम्रो अहिले चाहिँ क्लाइमेट चेन्जको कारणले हाम्रो याकहरू चाहिँ धेरै याकहरू चाहिँ के भन्छ तिब्बततिर चीनको बोर्डर नागेर उता गएको छ, उसले कसले रोक्नु पनि सक्दैन हैन। यो कृषिले भूगोललाई चिन्दैन, भूगोललाई चिन्छ कि यो पोलिटिकल बाउन्ड्रीलाई चिन्दैन। र हामीले धेरै चिज मेकानाइजेसन इन्डियाबाट पनि हामीले धेरै चिजहरू आयात गरेका छौँ र उत्तरी देशबाट पनि हामीले भनौँ न यो स्पेसली यो ग्रेजिङ र फार्मल्यान्ड यो लाइफ स्टक सेक्टरमा चाहिँ उत्तरी क्षेत्रमा हाम्रो धेरै ठुलो चाहिँ हाम्रो चाहिँ सङ्ख्यामा हाम्रो चाहिँ उहाँहरूसँग सहकार्य भइरहेछ। र नेपालमा जति पनि मेकानाइजेसन अब इन्डियामा भारतमा अहिले हामीले कुरा गर्ने हो भने महिला कृषि पन्जाबको कुरा गर्नु पर्यो एउटा कृषिको क्रान्ति र हरित क्रान्ति एउटा राम्रोसँग गरेको एउटा इन्डियामै हामीले एउटा एक्जाम्पल गर्दाखेरि पन्जाब हरियाणाको नाम त्यहाँ एकदम अगाडि आउँछ हैन। पन्जाबमा तपाईले चाहिँ महिलाले कृषि जोतेको भनेको त्यहाँ ट्र्याक्टर जोतेको भनेको हामी त्यहाँ कहिले पनि पाउँदैन। तर नेपालमा यो एउटा के भन्ने अब विडम्बना भनौँ कि बाध्यता भनौँ हैन। यहाँ महिलाहरू अब पुरुषहरू चाहिँ अब अवसरको खोजीमा विदेश गइरहेको अवस्था छ। अब हामीले एकदम आइडियल कन्डिसन आओस् त्यसपछि मात्र म कृषिमा चाहिँ युगान्तकारी परिवर्तन गर्छु भनेर हामी यहाँ सोच्न थाल्यो भने अब त्यो कहिले कुन टाइममा कसरी आउला त्यो आफ्नो ठाउँमा छ। तर हैन, अहिलेको परिस्थितिमा जहाँ छ त्यहीबाट चाहिँ हामी चाहिँ आफ्नो चाहिँ स्टार्टिङ सुरु गरौँ र हाम्रो चाहिँ उपस्थिति र हाम्रो पहिचान चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढौँ भन्ने किसिमले लाग्यो भने अहिलेको अवस्थामा महिला जेन्डर फेमिनाइन राम्रो पक्ष है के गर्ने यो महिलालाई प्रयोजन योग्य किसिमका मेसिनहरू हामीले डेभलप गर्न सक्यौँ भने कि सायद त्यो एउटा चाहिँ हाम्रो चाहिँ फार्म मेकानाइजेसन फर सस्टेनेबल एग्रिकल्चर डेभलपमेन्टको लागि एउटा राम्रो सुरुवात र राम्रो एउटा प्रस्थान बिन्दुको रूपमा हामीलाई चाहिँ स्थापित गर्न सक्छौँ। प्रमोसन एन्ड एडप्सन जेन्डर सेन्सिटिभ मैले भने जेन्डर सेन्सिटिभ अघि भने जस्तै महिलालाई अब खास त महिलाले कृषि गर्ने अब कुन जमाना हो हैन। हाम्रो यो महिलाले चाहिँ कृषि गर्यो भने यो प्रलय हुन्छ भनेर सोच्थ्यो भनेदेखि अहिलेको अवस्थामा महिलाले पनि हाम्रो कृषि गरेको अवस्था छ र ती महिलाहरूलाई चाहिँ सुहाउँदो खालका मेसिनहरू हामीले डेभलप गर्न सक्यो भने त्यसले चाहिँ एउटा डिमोपन ल्याउन सक्छ र त्यसले चाहिँ एउटा एडाप्टेबिलिटी र त्यसले चाहिँ युटिलिटीको रूपमा अगाडि बढ्न सक्छ। त्यसै सपोर्ट द डेभलपमेन्ट इन्क्लुसिभ जेन्डर भनिहाल्यो मैले हैन। जेन्डर रेस्पोन्सिभ पोलिसी स्ट्राटेजी एन्ड फ्रेमवर्क टु इन्क्रिज इन्कम क्रिएट्स अन फार्म एन्ड अफ फार्म रुरल जब्सहरू हामीले चाहिँ क्रिएट गर्न सक्यो भनेदेखि यसले भनौँ न कुनै ठाउँमा हामीले को यान्त्रिकरण त गऱ्यौँ तर यान्त्रिकरणबाट निस्किएका विभिन्न किसिमका यो बाई प्रडक्ट्सहरूलाई पनि युटिलाइजेसन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ व्यवसायीकरणतिर जान सक्यौँ र उद्यमशीलतातिर लगाउन सक्यौँ भनेदेखि यसले चाहिँ एउटा सस्टेनेबल एग्रिकल्चरको ग्यारेन्टी गर्न सक्छ। फर्मुलेसन इम्प्लिमेन्ट्स द प्रोजेक्ट्स एन्ड प्रोग्राम्स अन एग्रिकल्चर मेकानाइजेसन फर एग्रिकल्चर डेभलपमेन्ट एन्ड अफ कोर्स पोभर्टी रिडक्सन्स support for agribusiness creation and diversifying agricultural production systems by facilitating access to vulnerable groups of agriculture mechanizations. Vulnerable group भनिराख्दाखेरि अब यो त यो हामीले अलिकति यो क्लासको भएकोले गर्दाखेरि एफएओ को वर्डलाई एज इट इज नै यो टिपिएको हो हैन। यसलाई अलिकति आफ्नै परिस्थितिमा यो बुझ्दिनु होला कि सुनिराख्नु भएको छ है? कोही सुनिराख्नु भएको छ? हजुर अहिले बल्ल आयो हजुरको आवाज। स्क्रिन चाहिँ शेयर भएन छ अहिले। स्क्रिन शेयर भएर है म फेरि शेयर गर्छु है। म अहिले यो लामो जानै सक्दैन पनि यो नेटको प्रभावले गर्दाखेरि म अगाडि जाउँ है। अब च्यालेन्जेस फर फार्म मेकानाइजेसन अब यो म तपाईहरुलाई नै काम दिन्छु। यो एकछिन हेर्नुस्।
अब नेपालमा अघि भनेका अवस्थाहरुमा हामीले कृषिमा यान्त्रिकरण गर्नको लागि र कृषिमा मेकानाइजेसन गर्नको लागि चुनौतीहरु के छन् भनेर अब भने अब यो चुनौती हुनु भनेको नै के हो त भन्दाखेरि हाम्रो लागि अवसर हैन यसलाई चाहिँ यसरी चाहिँ आत्मसात गर्नु पर्यो सब्सिस्टेन्स नेचर अफ फार्मिङ भनिहाल्ने यसलाई कमर्सियलाइज कसरी गर्ने ल्याक अफ इनफ स्किल फर ह्युमन रिसोर्स ह्युमन क्यापासिटी डेभलपमेन्ट तिर कसरी लाने विक एफोर्डेबिलिटी एक्सेसिबल मोडर्न एग्रिकल्चर इक्विपमेन्ट छ भने त्यसलाई चाहिँ मोडर्न एफोर्डेबिलिटी गर्नलाई कस्ट डाउन कसरी गर्ने यावत कुराहरुमा चाहिँ हामीले ध्यान दिन सक्यौं र सरकारले पनि कृषि यान्त्रिकरण मैत्री नीतिहरु अवलम्बन गर्न सक्यो भन्ने कि नेपालको कृषिले अब भनौं न धेरैले भन्छन् यो हुन त यो कृषि मन्त्रालयका साथीहरु पनि यहाँ हुनुहुन्छ भने उहाँहरुले पनि सुनिराख्नु भएको होला धेरै अगाडि हामीले चाहिँ धेरैले उदाहरण हामी पहिला चाहिँ यो कृषिमा धान निर्यात गर्ने देशबाट हामी धान आयात गर्ने देशमा परिवर्तन भयो भन्दाखेरि उहाँहरुले यसलाई हुबहु त्यही रूपमा मान्न चाहिँ तयार हुनुहुन्न किन त भन्दाखेरि हामीले अहिले आयात गर्ने धानको तरिकै उनीहरुको क्वालिटी नै फरक छ र हामी कहाँ त्यो उत्पादन नै हुँदैन र हामीले निर्यात गर्ने धानको त्यो नै फरक छ भन्ने किसिमले उहाँले व्याख्या गर्नुहुन्छ तर समग्र रूपमा हामीले यहाँ भन्नु पर्दाखेरि आयात निर्यातले हामीले कुनै पनि किसिमको हामीलाई चाहिँ नोक्सानी गर्दैन घर चाहिँ केले त भन्दाखेरि हाम्रो ब्यालेन्स अफ ट्रेड हैन यानी कि हामीले कति मात्राको कति किलो गहुँ पठायो भने त्यो गहुँबाट हामीले कति आम्दानी गर्यो इज मोर इम्पोर्टेन्ट त्यसकारण हाई भ्यालु एग्रिकल्चर प्रोडक्ट्समा हामीले चाहिँ ध्यान दिनुपर्ने र ती दिएका ध्यानबाट चाहिँ हामीले विदेशी मुद्दा आर्जन गरेर हामीले कति किलो कति क्विन्टल कहाँ पठायो भने कति आम्दानी त्यसबाट चाहिँ ट्रेड अफ ब्यालेन्सलाई हामीले कति चाहिँ सन्तुलित गर्न सक्यौं या हाम्रो पक्षमा हामीले पोजिटिभ रूपमा निर्धारण गर्न सक्यौं भने यी फार्म मेकानाइजेसन प्रति चालिएका प्रत्येक कदमहरूले चाहिँ हामीलाई चाहिँ दिगोपनतिर लैजान्छ हामीले प्रत्येक यी पाइलाहरूले चाहिँ हामीले के गर्छ त भन्दाखेरि यो दिगोपनको सुनिश्चितता हुने हामीलाई आभास गराउँछ नभए हामी के गर्छौं अल्टिमेटली हामी दिगोपन भनेर कराएर आउँछौं तर दिगोपन प्रति चालिएका प्रत्येक पाइलाहरू दिगो छैनन् भनेदेखि प्रत्येक कदमहरू चाहिँ एक आपसमा हाम्रो एक तालमेल मिलेन भनेदेखि हामी एउटा इन्टिग्रेटेड त्यस भएर चाहिँ हामी यहाँ इन्टिग्रेटेड रोड डेभलपमेन्ट प्रोग्राम भन्नाले यो इन्टिग्रेटेड यो सामूहिक रूपमा एक आपसमा आबद्ध भएर जानुपर्ने परिस्थिति चाहिँ छ ओके अब अलिकति फार्म मेकानाइजेसन फर सस्टेनेबल एग्रिकल्चर यो नेप्लिज पर्सपेक्टिभमा म अलिकति राख्न खोजिरहेको छु मान्छेले यसो कुरा गर्दाखेरि अलिकति यो एग्रिकल्चरलाई पनि अलिकति फ्यान्टासाइज पनि गर्नुपर्ने स्थिति छन् हैन धेरै देशमा विदेशमा अहिले भनौं न अब एग्रिकल्चर पढाएका छन् यहाँबाट बेसी एग्रिकल्चर पढाएको छ फेरि नेपालमा बेसी एग्रिकल्चर पढेकाहरुको अहिले भनौं न अब हाम्रो Isha नै छन् हैन she has studied her BSc agriculture from Tribhuvan University and tomorrow she will be in landing in the University of California in Davis. This is one of the topmost university in US. र BSc agriculture भनेपछि यहाँ पनि BSc agriculture त्यहाँ पनि BSc agriculture अनि खाली यहाँको नेपालकोलाई मात्र काम गर्यो हो नेपालमा त खोइ यो एग्रिकल्चरमा ड्रोन प्रयोग हुन्छ भनेर हामी चाहिँ अचम्म मानेर ताज्जुब मान्न थाल्यो भने कि त्यो पनि चल्दैन त्यो पनि बुझ्नुपर्ने हुन्छ एज अ शैक्षिक आवश्यकताको आधारमा र नेशनल पर्सपेक्टिभमा होला कि हाम्रो यहाँ धुलिखेलमा नहोला काभ्रेमा नहोला यो ड्रोन चलाएर तर चाहिँ जहाँ यसले चाहिँ रिटर्न दिन सक्छ मैले अघि नै सुने भने जहाँ यसले चाहिँ सुने यसको चाहिँ आर्थिक रूपमा यसले चाहिँ यो रिटर्नलाई चाहिँ ग्यारेन्टी गर्छ ती ठाउँहरुमा पनि यस्ता किसिमका ड्रोनबाट सञ्चालित मेसिनहरु पनि हामी प्रयोग गरेर चाहिँ हामी कृषिमा चाहिँ एक किसिमको एउटा युगान्तकारी हामी परिवर्तन ल्याउँछौं ताकि मेकानाइजेसनको चाहिँ प्रचुर मात्रामा त्यहाँ सम्भावनाहरु क्रिएट गर्छौं जसमा हामीले मेनली अहिले नेपालमा भइरहेको छ यो कोअपरेटिभ फार्मिङको कुराहरु अब यो डिटेलमा तपाईहरुले हेर्न सक्नुहुन्छ कोअपरेटिभ फार्मिङ भन्नाले यो चक्लाबन्दीको रूपमा गएर विभिन्न फार्महरुको एउटा फार्मिङ इकाइहरु त्यहाँ स्थापित गरेर चाहिँ यो कोअपरेटिभ फार्मिङ सिस्टम गर्छ यो अहिले विराटनगरतिर यो इटहरीतिर यस्तो किसिमको प्र्याक्टिसहरु भएका छन् टुक्रिएका छरिएका खेतहरुलाई अघि भने चाहिँ यो जुन यो चक्लाबन्दी भन्छौं हामी यसलाई हैन नेपालीमा र इंग्लिशमा यसलाई चाहिँ हामी के भन्छौं यसलाई इन्टिग्रेटेड फार्मिङ सिस्टम्स भनेर त्यहाँ त्यसलाई चाहिँ हामी गर्छौं ताकि त्यो भएको अवस्थामा चाहिँ हामी यो भनौं न इभन प्रिसिजन एग्रिकल्चर देखि लिएर डिजिटल टेक्नोलोजीहरु विश्वमा भएका किन हामी नेपालको कृषिलाई त्यो उचाइमा लैजान चाहन्छौं ताकि अमेरिकामा भएका विकास भएका प्रविधिहरु चीनमा भएका प्रविधिहरु भारतका विकसित ठाउँमा भएका प्रविधिहरुलाई यहाँ उतार्नको लागि हाम्रो कृषिको स्तरलाई पनि उठाउनु पर्ने हुन्छ र सधैँ अघि मैले भन्दाखेरि यस्तो भन्दाखेरि अन्यथा नले सधैँ धान गहुँ मकै मात्र उत्पादन गरिराखेर त्यसलाई चाहिँ हामीले आर्थिक रूपमा त्यसलाई चाहिँ हामीले जस्टिफाई गर्न सकेन भनेदेखि त्यो दिगो रहन सक्दैन र त्यो दिगो रहन नसकेपछि त्यसमा उपलब्ध हुन सक्ने प्रविधिहरु चाहिँ त्यही किसिमले हामीले भित्राउन नसकेको यो परम्परागत सब्सिस्टेन्स एग्रिकल्चरमै भर पर्नु हुने भएको यसलाई कृषिलाई चाहिँ डाइभर्सिफिकेसन गर्दैन कृषिलाई
परिवर्तित अवस्थामा यसले लगेर यसलाई चाहिँ व्यवसायमुखी कृषिमा चाहिँ जाने हामीले चाहिँ प्रयत्न त्यसो गर्यौं भने कि यसले चाहिँ दिगोपनका सुनिश्चित गर्छ साथसाथै नेशनल लेभलमा अब सायद एउटा जिल्ला एउटा त्यो तहमा त्यसले काम गर्न हामीले गाह्रो हुन सक्छ तर एउटा राष्ट्रिय रूपमा चाहिँ हामीले एउटा इन्टिग्रेटेड रूपमा हामी जान सक्यौं भने नेपालको एउटा हामी ब्रान्ड बनेर हामी अगाडि जान चाहिँ हामी सक्छौं जस्तो लाग्छ त्यसकारण एग्रिकल्चर मेकानाइजेसन नेशनल पर्सपेक्टिभमा यसको प्रचुर मात्रामा सम्भावना छ र आज जो बीएससी एग्रिकल्चर पढिराख्नुभएका विद्यार्थीहरू छन् उहाँहरूले चाहिँ एउटा टिममा अघि मैले भनेका विभिन्न टिमहरू छन् आई थिंक वी क्यान टक मोर अन इन्ट्रेक्सन प्रोग्राम त्यसलाई चाहिँ लियो भने राम्रो हुन्छ होला अब वे फरवर्डको रूपमा हामी अलिकति लियौं अब म अलि धेरै लामो जान चाहन्न अब हामीले मानौ नमानौ केही समय पछाडिसम्म पनि नेपालको कृषिमा महिलाहरूको बाहुल्यता र फेमिनाइजेसनको त्यसको चाहिँ एउटा प्राधान्यता रहिरहन्छ हैन त्यसकारण चाहिँ महिलाहरूलाई चाहिँ कसरी यो कृषिमा चाहिँ आबद्ध बनाउने र महिलाको लागि चाहिँ एक किसिमको एउटा चलाउन सहज हुने खालका मेसिनहरू विकास गर्न सक्यो भनेदेखि त्यसले सायद यो मेकानाइजेसन सस्टेनेबल एग्रिकल्चरतिर सुनिश्चित गर्छ जस्तो मलाई लाग्छ त्यस्तै इन्क्रिज the efficiency operation along agri food chains adapted sustainable agriculture mechanization to minimize the disruptions हरु भनेको छ हैन Let's establish a network and coordination with other sector and cross sectoral policy agriculture भनेपछि खाली हामी चाहिँ के भन्दाखेरि हिलो मैलो धान सान त्यति मात्र नभइकन try to connect with IT connect it with the different the waste management system different connect energy sectors connected with the trade sector different cross cutting sectors हरुसँग जसको कि इकोनोमिक भायबिलिटीजहरु छन् अहिले आईटी यस्तो राम्रोसँग आइरहेछ मोबाइल फोन यस्तो किसिमको नेटवर्क रहेछ त्यसलाई एग्रिकल्चरसँग कसरी लिंक गर्ने यो कुराहरुमा चाहिँ हामीले सोच्यौं भनेदेखि सायद यो कृषिमा हामी चाहिँ परिवर्तन ल्याउन सक्छौं होला अब म अलिकति यो तल यो ट्याक्सेसन पोलिसी तिर हामी नजाउँ अहिले एकैचोटी हैन तर चाहिँ म चाहिँ केयू को स्टुडेन्टहरुलाई चाहिँ कहाँनिर हाम्रो सम्भावना छ र हामी आगामी दिनमा अहिले जो अहिले बढिराख्नु भएका छन् उहाँलाई चाहिँ मैले चाहिँ अलिकति यो सम्भावनाको रूपमा भन्छु धेरैले के भन्छ भन्दाखेरि वी हैव टु बी जब क्रिएटर वी हैव टु बी नट जब सिकर भनेर भन्छ तर चाहिँ कसरी बन्ने भन्ने कुरा कसैले भन्दैन के यहाँ विडम्बना यहाँ चाहिँ हामीले सबै तिम्रो चाहिँ जागिर खोज्ने हैन लोकसेवा जाने मान्छे बनाउने हैन तर चाहिँ के भन्दाखेरि भोलि गएर तिम्रो चाहिँ आफ्नै किसिमको एउटा चाहिँ एउटा जागिर खुवाउन सक्ने या जब दिन सक्ने मान्छे बन्नुपर्छ भनेर धेरैले सिकाउँछन् तर के हो त व्हाट इज एबीसीडी द रुल्स टु बिकम अ जब क्रिएटर र केयुमा के छ त हाम्रो अवसर जो अहिले बीएससी एग्रिकल्चर पढाइरहनु भएको छ भन्दाखेरि one thing is entrepreneurship this is very very important जबसम्म हामी उद्यमशीलता कृषिमा उद्यमशीलता ल्याउन सक्दैनौं यसको दिगोपन सुनिश्चित हुनै सक्दैन एन्टरप्रेन्योरशिप ल्याउनलाई अघि मैले भने जस्तै हामीले हाई भ्यालु क्रप भन्दैमा कसैले भनेको कुरालाई चाहिँ पत्रिकामा निस्केकोलाई हामीले हाई भ्यालु क्रप भनेर नमानिकन यहाँको वस्तु सत्य तथ्य आफ्नो क्षमता र वरिपरिको वातावरणलाई हामीले विचार गरेर यसको चाहिँ हाई भ्यालुनेसलाई चाहिँ हामी डिसाइड गर्नुपर्ने हुन्छ हैन त्यसको लागि मैले यो दुईटा सेक्टर चाहिँ अलिकति यहाँ मैले पोइन्ट आउट गरेको छु जस्तै कि अब कहाँनिर गर्ने त हामीले यो मैले इन्टरभेन्सन यो प्रिकिङ पोइन्ट के हुन्छ यो ठुलो कुराहरु हुन्छ यो ठुलो टिम्रो हाम्रो चाहिँ एउटा सेक्टरमा हामी काम गरे पनि एउटा पोइन्टमा गएर मात्र हामी प्रिक गर्न सक्छौं एट अ टाइम भने कहाँनिरबाट सुरु गर्ने त भनेर मैले यसो सोच्दाखेरि प्लिज यु क्यान डिसएग्री विथ मी वी क्यान हैव अ भेरी गुड डिस्कोर्स एन्ड डायलग अन दिस इश्यू यो हामी काठमाडौँ युनिभर्सिटी कहाँ छौं धुलीखेलमा छौं हामी गएर भोलि कदम कदाचित धेरै टाढा गयो भने हामी कहाँसम्म जान्छौं होला हामी 5 कालसम्म जान्छौं होला हैन यही हो नि हाम्रो यथार्थ हाम्रो वास्तविक धरातले यथार्थ यही हो त्यसकारण यहाँको परिवेशलाई हेरौं के है जहाँसुकै गए पनि कोही विद्यार्थी नेपाली विद्यार्थी अमेरिका गयो भने ओ हाउ इज वाशिङटन डीसी भनेर हामीले सोध्दैन होला हैन हामीले पहिलो तिम्रो नेपालमा कस्तो छ नि भनेर सोध्छ होला सर हिमाल कतिपल्ट चढ्यो भनेरै सोध्छ होला हैन हामीलाई चाहिँ कसैले पनि गएर चाहिँ ए तिमी चाहिँ कहाँबाट अमेरिकामा न्युयोर्कमा भेट्यो भने ओ नेपाली हो कहाँबाट नेपाली भन्ने बित्तिकै हैन हैन लामो सर है दिस इज अ रियालिटी नि हो के न कसैले पनि हामीलाई चाहिँ कसैले पनि ओहो तिमी नेपालबाट आयो ओहो ल ठीक छ त्यो ताजमहल कहाँ छ भनेर सोध्दैन नि हामीलाई त हैन हो के न या हाम्रो बेजिङको एरिया को भनेर हामीले सोध्छ नेपालको बारे थाहा भयो हैन बाहिर जानेहरूले र त्यसपछि नेपालकै परिप्रेक्ष्यमा हामी कुरा गर्दा यत्रा ठुला विश्वविद्यालयहरू छन् हामी यहाँबाट अब धुलीखेलबाट अलिकति धेरै अलिकति जिउ यसो चलाउन पनि पुग्दैन यहाँ है अलि एग्रिकल्चर पढ्ने विद्यार्थीहरूको लागि म एकदम यथार्थमा भन्नुपर्ने यसलाई अलिकति चलाएर हामी टाढा जानुपर्ने 5 कालको अलिकति खुला ठाउँमा गएर हामी काम गर्यौं भनेदेखि
यो पनि काभ्रे जिल्लाभित्रै पर्छ तर काभ्रे एउटा चाहिँ कस्तो जिल्ला हो भन्दाखेरि काठमाडौँसँग नजिक हो काठमाडौँबाट हामीले चाहिँ बसमा आयो भनेदेखि अहिले भनौँ न धुलीखेलसम्म आउनु भनेको 1.5 घण्टा 2 घण्टा भनेको 5 सालसम्म हामी मजाले पुग्न सक्छौँ भन्नाले प्रोडक्टलाई त्यहाँसम्म हामी पुर्याउन सक्छौँ भनेपछि एउटा नेपाल सरकारले पनि यसलाई चाहिँ एउटा के भन्छ कि डेयरीको लागि चाहिँ एउटा एकदम राम्रो स्थानको रूपमा यसलाई चाहिँ गरेको छ एउटा चाहिँ डेयरीको लागि चाहिँ काभ्रे चाहिँ दुध उत्पादनको लागि निकै राम्रो जिल्ला यो भनौँ न जिल्ला भनौँ अब जिल्लै भनौँ होइन काभ्रे जिल्ला छ भन्नाले काठमाडौँ विश्वविद्यालय कहाँ छ भन्दा काभ्रेमा छ यो धुलीखेलमा छ भोलि गएर यो 5 खालमा होला या यो भोलि गएर नवबुद्धमा होला होइन भोलि गएर यो चाहिँ चौकोटमा होला यसका आफ्ना शाखा प्रशाखाहरू विभिन्न ठाउँमा हुन सक्छन् तर हामी काभ्रे जिल्लामा हामी चाहिँ आफ्नो स्थानलाई चाहिँ हामी सुनिश्चित गरेको अवस्थामा हामीले यदि डेरीको सप्लाई चेनलाई मात्र अलिकति हामी काम गर्न सक्यौँ भनेदेखि यहाँका विद्यार्थीहरूले हैन जस्तै कि यहाँको विभिन्न किसिमको डेरी कोअपरेटिभ्सहरू छन् उहाँहरूसँग सहकार्य गरेर डेरीको प्रोडक्सनलाई हामीले डाइभर्सिफाई गरेर त्यसको डेरीबाट आइसक्रिमबाट चिजबाट बटरबाट विभिन्न किसिमको पनिर बनाउन सक्ने किसिमका उद्योग र उद्यमशीलतालाई हामीले यहाँ विकास गर्न सक्यौँ र त्यसको सप्लाई चेनमा के कस्ता किसिमका बाधा व्यवधानहरू आउन सक्छ त्यसलाई चाहिँ हामीले गरौँ र डेरीबाट निस्केका वेस्ट प्रोडक्टलाई इनर्जीमा ट्रान्सफर गरेर कसरी त्यसमा इनर्जीको रिन्युएबल इनर्जीमा काम गर्न सक्छौँ भन्ने कुराहरू हेऱ्यो भने सायद हामी एउटा यो ठाउँको एउटा नमुना र अरूको लागि अनुकरणीय विश्वविद्यालय हामी बन्न सक्छौँ त्यो एउटा हामीले स्ट्रेन्थको रूपमा हेरेका छौँ त्यसकारण डेरी सप्लाई चेन कुड बी वान अफ द एरिया अर्को मैले हेरेको चाहिँ के हो भन्दाखेरि यहाँ भएका जस्तोसुकै अवस्थामा पनि त्यत्रो ठुलो अस्ति हाम्रो भनौँ न लकडाउनको सिचुएसन आयो गाडीहरू चल्न सकेन अलिअलि सानातिना गाडीहरूमा त यहाँ चलिरहेका थिए होइन त्यो अवस्थामा पनि काठमाडौँको लागि भेजिटेबल्स र यस्तालाई विभिन्न किसिमका अवस्थाहरू चाहिँ यही काभ्रे यही 5 खाल यही धुलीखेलबाट नै हामीले चाहिँ दिएका थियौँ र तर एउटा कुरा कस्तो किसिमको परिस्थिति आइदिन्छ भन्दाखेरि 100 जना किसान मध्ये 2 जना किसानले गल्ती गरिदियो भनेदेखि त्यो 2 जना किसानले गर्दाखेरि बाँकी 98 जनाले पनि दशा भोग्नु पर्नेको अवस्थाहरू छन् हाम्रो बस्तीमा र हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो 5 खाल खाल्डोले यति मात्रामा सागपातहरू दिए यति मात्रामा हामीले खानेकुरा दिए तर पछिले चाहिँ के भन्दा हामी त एउटा पत्रिकाले हामी त बिक खाएर बाँचिरहेका छौँ हामीले बिक खाएर ए बाबा यो पत्रकार भन्छ त मेरो पत्रकार बन्धुहरूसँग मेरो धेरै राम्रो सम्बन्ध र उहाँहरूलाई मेरो धेरै त्यो छ तर यहाँ उहाँहरूले पनि एउटा त्यहाँ पनि राम्रा पत्रकारहरू पनि हुन्छ एउटा अनुसन्धानको आधारमा अनुसन्धानबाट निस्केको आधारमा ती क्वालिटी एस्युरेन्स कस्तो किसिमको पेस्टिसाइड रेसिड्युहरू छन् कसलाई कतिसम्म हुन्छ के टेस्ट गर्नुभएको छ पत्रकार बन्धुहरूले ती हाम्रो मधुजी हुनुहुन्छ धेरैले काम गरेर धेरै राम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ मलाई थाहा छ उहाँहरूले धेरै राम्रो गरेर तर कतिपयले चाहिँ आफ्नै पारामा भनौँ न अब काभ्रेको जुन किसिमको उत्पादन र उत्पादकशीलतालाई ह्रास आउने र त्यसले अन्यत्रको गन्तव्यलाई स्थापित गर्न विभिन्न किसिमका बिचौलियाहरूको प्रभावमा परेर यो काभ्रे जिल्लाले एक किसिमको बदनाम हुने किसिमले चाहिँ जुन किसिमको एउटा पेस्टिसाइड छ या यस्तो किसिमको बिक खाइरहेका छौँ भन्ने किसिमको प्रचार प्रसार त्यसलाई चाहिँ हामी वैज्ञानिक ढङ्गबाट चाहिँ हामीले चाहिँ क्वालिटी एस्युरेन्स गर्ने खालका हामी हाई भ्यालु क्रप्सहरू हामी कुरा गर्छौँ भोलि चाहिँ काभ्रेमा उत्पादन गरेका किवीजहरूमा यस्तो छ त्यस्तो छ भन्न थाल्यो भने हामी मान्छेहरू चाहिँ त्यत्रो किवीमा लगानी गरेका किसानहरूको चाहिँ यो बेहाल हुने परिस्थिति आउन सक्छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि we try to see because I think I have some guests from speaker from other part of my Facebook is it is so let me speak in English. Okay, so that way we can work on creating a better post-harvest quality of high-value crops in this part of the world. For that, we can have at Kathmandu University we can work on a quality assurance, and we can work on some of the okay. And third thing that I would like to assure you is that the proper packaging for extended base life and a wider marketability of the product, so that we can work on a packaging. We do have a good capacity of production. We do have a good capacity of enhancing the production level. But unfortunately, every agriculture product has a limited base life. Base life means the life of the agriculture product. After having harvested, during its post-harvest also, it has some living life condition, and during that it is growing continuously. And that base life, the product has to reach to the table of the consumer during this base life period itself. So how can we extend the base life? Either with doing some vacuum packing systems or packaging. If there are different ways and means of packaging, so that it can be sent to the wider marketability. It can have a greater marketability in both in a regional as well as international market level. So these kind of packaging technologies, if we could make work on those sectors where we will try to do the better packaging, better to reach, because
longer or extendable areas that you could reach, the better marketability you can have for your productivity. Because say someone, if I sell my product from Cabre, say make a cheese and sell it in Brazil, my God, people will buy like, oh my God, the cheese from Nepal, you see. But if you sell this cheese in a Bihar or in, say, Gorakhpur, in Nepal, so see the values, the cost, you can get it. So this is how, I'm not saying it is always there. You see, we see the American products here in Nepal. Ooh, wow, it's coming all the way from United States. And same thing, if you find somehow Nepalese product in a Walmart in US or in, say, some of the department store in US, wow, a lot of people will buy over there. So this distance makes the value of the product. And in order to have this longer distance traveled by our agriculture product, you have to have them reached within its base life period. So how to extend those base life? How do you extend? This packaging is a very, production quality. See, this is one of the areas that this is where I most really work on. Quality is such an important thing. It's not quality is not at a farm level, at a table level. If you produce a cheese, how good cheese you produce in Nepal, it doesn't make any difference. But it makes different when this cheese is being consumed in Washington, D.C. or say in Bangkok or say in New Delhi. So in order to have those things reach on those areas, I recommend that our students could play substantial role and they can work on some technologies for packaging so that they can have an extended period of base life and it can have a wider marketability and cost the price that we can face more and higher. This could be a way forward. And finally, some of the things that Nepal Technology Innovation Center currently has been doing on some of the innovations in Nepal Technology Innovation Center, where I am leading our researcher at Tribhuvan University is Paschimantchal Western Regional Engineering College. They have developed the manual type 2-row rice transplanter. And this transplanter is being used, I think, as I said before, there are a lot of commercially available transplanter. Now we try to see the cost as well as our women, the Nepalese women, Nepalese heights, and all these things being considered in those areas. This transplanter is being developed at Nepal Technology Innovation Center. Similarly, our researcher at Kathmandu University Department of Mechanical Engineering, they have developed some of the innovation for some piloting of community-based rural cold storage for phosphate by using this. They can store their potato or locally consumed by using some solar or standalone facilities where the farmers could store their agricultural products at their farm level and they can sell, because even having stored some potatoes or some other products in these kind of storage systems, they can sell as an off-season products during the market interventions. Similarly, another area that we have worked in Nepal Technology Innovation Center is a development river water pump for drinking and irrigation purpose in rural areas, where we can have this type of irrigation pumps at the downstream of the river, and just have the volume of the water flowing, it can run. It runs without any energy. It can irrigate the uplands, and it can also provide a water for drinking purpose at upland level peoples, where because this has been very much well established in a Panauti, where you can see this is one of our Panauti hydropower plant is there, and the downstream the Panauti hydropower plant is not getting enough amount of water as a part of the supply system, and this is getting drain out, and what they do is that they pump this water back to the recharging stations, and water gets flown into the turbines. At the same time, it can also go for irrigation and drinking purpose. So this is some of the technologies that we have been currently working at the Nepal Technology Innovation Center. As students, you are always welcome. This is a part of being Nepal and being here at Kathmandu University. Please feel that Nepal Technology Center is for you. It is made for you. This is, of course, is a gift from the government of the Republic of Korea, but this is at your disposal. You can make a best utilization of the Nepal Technology Center. That's all for my side, and thank you very much. Let's make, of course, it is not our interest to have engage our women into agriculture, but let's make our women's work in a farm happily and prosperously. Thank you. Any question? I'll be more than happy. Back to you, Dr. Kumar and Dr. Ram. Thank you, sir, for your wonderful presentation.
Now I would like to open for question and answer session. Please, if you have a question, you can raise your hands and ask your question directly to Professor Dr. Bim Prasad Shrestha. And we have 15 more minutes time. अब म क्वेशन एन्सर सेसनको लागि ओपन गर्न चाहन्छु र हजुरहरुको क्वेशन छ भने यसलाई चाहिँ स्टप गर्दिन्छु है यस शेयरलाई हामी एउटा ग्रुप फोटो पनि खिचौं कि है क्वेशन आन्सर सेसनमा जानुभन्दा अगाडि म बोल्दै जाँदाखेरि यो कतिपय चीजमा आवेशमा आएको होला कसैलाई त्यो गरे होला मेरो एकदम व्यक्तिगत रूपमा कसैलाई पनि त्यो गरेको छ भने म क्षमा चाहन्छु तर यो एउटा व्यग्रता हो एउटा हैन यो स्थानमा बसेर काम गर्दाखेरिको एउटा अनुभूति मैले प्रकट गरे म सबैसँग सहकार्य गरेर सहज ढंगबाट अगाडि बढ्न चाहन्छु थ्यांक यू सर हजुर सबैजना हजुर ग्रुप क्यामेरा फोटो एकचोटि अन गरौँ हामी फोटो एउटा खिचौँ ग्रुप फोटो जतिजना पनि हुनुहुन्छ सबैले एकचोटि क्यामेरा अन गरौँ क्यामेरा अन गरिदिनु होला सबैजना स्टुडेन्ट हो है हो यत्रो धेरैले मेरो कुरा सुनिराख्नु भएको थियो है मलाई यादै थियो अगाडि खाली पेजमा बोलिरहेको थिएँ oh my god my honor to speak I'm so honored to see all of you यहाँ रिसर्चमा इन्भल्भ हुनुभएको साथीहरु सरहरु पनि हुनुहुन्छ सर र एकाडेमिक इन्स्टिट्युसनको एसिस्टेन्ट प्रोफेसरहरु पनि हुनुहुन्छ प्लस डिफरेन्ट युनिभर्सिटीको स्टुडेन्टहरु पनि ओके नारायण also here smile yeah अर्को एउटा गरौँ smile once again thank you so over to you Kumar sir thank you ma'am I'm surprised we have a participant from Israel also one of our Nepali student there in Hebrew University he's doing his PhD in animal science र जसले अहिले ह्यान्ड रेज गर्नु भएको छ प्लिज नारायण you can put your questions here in the floor. Hi everyone. I would like to thank sir for this wonderful talk, and I would like to ask one of the main problem that might be so what so I would like to ask one thing like how can we address the whole supply chain like the production and supply chain in Nepal and what do you expect from the like government institution? For example, like we can take the example of like a vegetable or apple, anything, any of the product, and how can we do the mechanization by solving those problems? Okay, good question. Shall I answer? Rather than answer, I want to bring it more discussion. Narayan, please introduce. Would you mind introducing yourself at what level and what organization that you're working, so that it will become easier for me to address more effectively on your questions or queries. So I'm doing my PhD, and my research field is like development biology, and but I'm also exposed to some of the like interventions in poultry industry. So yeah. Yeah, you are currently studying in Israel, right? Yeah, I'm studying in Israel in Hebrew University. Hebrew University, great. Okay. Yeah. So supply chain and is mechanization interventions in supply chain management. That's a very good question. Yeah. Next, please. When you ask questions, maybe you put on your camera, then we can also see who is speaking.
Okay, anyway, introduction is enough for me. अरु कसैलाई केही क्वेशन छ भने कृपया राख्नु होला र तपाईहरुको क्वेशन हामी लास्टमा एकैचोटी सरबाटले चाहिँ एन्सर दिनु हुनेछ। यो छरी मैले यसरी भन्नु है अलिकति विद्यार्थीहरु भएपछि म विद्यार्थीको जस्तै कुरा गर्दै कहिलेकाहीँ माइन्ड नगर्नु। This is a time you are being tested how good question you can ask. Okay, and in examination in 3 hours of time you will be tested how good you can answer. So so please make use of your time so that how efficiently, how effectively you can access. Someone, I remember in some of the, I also attend some of the big programs where we announce big prize and all. The prizes are decided based on how good a particular person can ask about. It's not how good you can answer, it's how you can ask. So I'm sure the students at Kathmandu University learning BSc Agriculture, they are very smart, and you can put your questions. And even if you cannot put the best question unless you start putting some good question at the beginning, slowly, you can modify the way you can ask and the way you can go ahead. Yes. Supply chain and mechanization intervention. This is a good question. Any more? Okay, so first let me answer this question first. Supply chain, I really appreciate Narayan ji, you are working. Okay, Kampan Kaple. Yes, Sir, Kampan Kaple, please go ahead. Okay. You talked about creating job opportunities for young generations, right? And you also talked about mechanization for modern agriculture. But when we apply the mechanization, that means lower and lower manpower will be used. A single man can be operating the mechanizing machine that could have been done by 5 people, right? So how can we maybe mitigate this problem? How can we solve this challenge of giving opportunity to everybody? Okay, it's also this is a good question, but very common questions that normally asked when I speak of mechanizations. This is a very traditional questions that you have asked. But I appreciate that you have paid a very good attention. Okay. Connecting audio. Any more questions? Then I can answer. Preeti, you want to ask something? Your camera is about to be on. Himal Bushal. Yes, Himal. Question सोध्न सक्नुहुन्छ हिमाल जी? नेपाली इंग्लिश अरु भाषामा चाइनिजमा नसोध्दिनुस् है। सबैलाई धेरै धेरै नमस्ते है सबै यो अर्गनाइजिङ टिमलाई पनि म हिमाल भुसाल म अहिले चाहिँ करेन्टली यो पोटाटो क्रप डेभलपमेन्ट सेन्टर गभर्नमेन्टको फार्म हो हाम्रो कृषि विकास मन्त्रालय अन्तर्गत सिन्धुपाल्चोक निगालेमा कार्यरत छु। सरको प्रेजेन्टेसनमा सुन्दै जाँदाखेरि मलाई जस्तो हाम्रो फार्म मेकानाइजेसनमा थ्योरीको पार्ट एकदम ठिक छ, सबै कुरा चाहिँ राम्रो छ, हामीले कति कुरा बुझि पनि रहेछौँ। तर अब हाम्रो जियोग्राफिकल लोकेसनले कति चाहिँ फार्म मेकानाइजेसनलाई बाहिर डेभलप गरेका स्पेसली इन्डिया अरू ठाउँमा डेभलप गरेका टेक्नोलोजी चाहिँ यहाँ अप्लाई गर्ने कुरामा एकदम गाह्रो रहेछ हामी काम गर्ने कुरामा चाहिँ प्र्याक्टिकल वेमा। अनि अर्को सँगसँगै जस्तो हाम्रो हाई हिल्स भयो, हाई माउन्टेन एरिया भयो, यस्तो चाहिँ यो टेरेनहरू भयो, टेरेस ल्यान्डहरू, यसमा चाहिँ हाम्रो भूगोल अनुकूल चाहिँ फार्म मेकानाइजेसनलाई चाहिँ कसरी लैजान सकिन्छ होला, यसमा चाहिँ अलिकन सरर लेभलको मान्छेले चाहिँ जस्तो अब ठिक छ म नि मन्त्रालय अन्तर्गत कार्यरत छु, तपाईँको वर्षौँदेखि चाहिँ तपाईँको अनुदानमा वितरण भइरहेछ, धेरै ठाउँ मिसयुज भइरहेछ, तपाईँको एकपटक वितरण गर्यो त्यसलाई चाहिँ प्रपरली युटिलाइज गर्न नसकिरहेको, मेन्टेनेन्समा समस्या। अब सिन्धुपाल्चोकको पहाडी गाउँमा एउटा ट्र्याक्टर बिग्रन्छ अनि काठमाडौँ ल्याउँ, त्यो ट्रान्सपोर्टेसन यति गाह्रो छ। इभन हामी फार्ममै पनि हाम्रो भएको चाहिँ जग्गाहरूमा प्रपरली मेकानाइजेसन गर्न सकिरहेका छैनौँ, सामान्य पावर टिलर युज गर्ने कुराहरूमा बिग्रँदाखेरि समस्या यसो त्यसले गर्दाखेरि चाहिँ हाम्रो भूगोल अनुकूल चाहिँ यान्त्रिकरणमा
जसरी અહીં सस्टेनेबिलिटी कुरा आएको थियो गर्न सकिएन भने चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्छ क्वेशन्स भन्दा पनि एज अ एक्सपिरियन्सको कुरा चाहिँ मैले राखेको मेरो लेभलले मात्रै पनि सबै कुरा नहोला एज अ यो फोरममा चाहिँ उपयुक्त होला भनेर धन्यवाद ओके यो तीनटा मोटामोटी क्वेशन मैले सुझाव दिएको पहिलो म नेपालीमै सर मैले पनि एउटा कुरो चाहिँ एड गर्न चाहे है नारायण जी मैले जहाँसम्म बुझेको है नेपालको समस्या भनेको नेपालको चाहिँ कृषिमा चाहिँ समस्या भनेको एउटा जस्तो हाम्रो टोटल उत्पादन कति भएको छ हैन अनि त्यसपछि चाहिँ टोटल अपुग कति छ अनि त्यसपछि मेजर कन्जम्सन एरियाहरू कहाँ हो हैन अनि तिनीहरूलाई चाहिँ ती ठाउँहरुमा कति चाहिँ कुन बेलामा कुन मन्थ कति चाहिन्छ हैन उहरु कृषि उपजहरु के चाहिन्छ अनि त्यसपछि चाहिँ हाम्रो उत्पादन गर्ने कृषकहरु कति जना छन् अनि तिनीहरूलाई के इनपुट दिन सकिन्छ र तिनीहरूको चाहिँ समस्या के हो अनि त्यसपछि चाहिँ ल त्यहाँनिर त्यो ठाउँमा चाहिँ पुर्याउनको लागि चाहिँ कसरी पुर्याउन सकिन्छ हैन यो सबै के एउटा हुन्छ नि एउटा स्ट्रक्चरल फ्रेमवर्क हो यो चाहिँ एकदम धेरै अब चाहिँ विचार कृषकले चाहिँ उत्पादन गर्छ अनि त्यसपछि चाहिँ बजार पुर्याउन तपाईको आवाज नारायण जी तपाईको आवाज चाहिँ गयो मैले समयको पाबन्दीलाई विचार गरेर म ओके फेरि आउनु उत्पादन हुन्छ अनि उत्पादन भइसकेपछि तपाईको चाहिँ अब कम मूल्य पाइदिन्छ अनि बजारीकरणमा समस्या भइदिन्छ अनि त्यसपछि त्यत्रो मूल्य हालेर चाहिँ मेकानाइजेसन गर्न खोजिरहेको हुन्छ तर चाहिँ त्यसले कस्तो बेनिफिट चाहिँ पाउँदैन के त्यसले गर्दाखेरि चाहिँ एउटा हिचकिचाट हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ कृषकहरूले चाहिँ त्यो गर्न पाउँदैन त्यो ग्रहण गरिराखेको हुँदैन हैन यो चाहिँ एउटा कृषक लेभलको समस्या भयो अब चाहिँ कृषकले गर्न नसक्ने समस्याहरू पनि छन् फेरि त्यहाँनिर जुन अब जस्तो एउटा बिउ उत्पादनदेखि लिएर के अरे अब प्रोडक्ट उत्पादन त्यो मिडल वेमा आयो अनि लास्टमा चाहिँ तपाईको चाहिँ प्याकेजिङदेखि लिएर अनि एक्सपोर्टसम्म त्यो सबै चाहिँ एउटा हुन्छ नि एउटा जस्तो हामी कुरा मात्रै गर्छौँ यो छैन तर कसरी गर्न सकिन्छ त भन्दाखेरि एक्ज्याक्टली चाहिँ जुन एउटा इन्टरभेन्सनको रूपमा हुन्छ नि त्यो कुरो चाहिँ आउँदैन के अब नेपालमा अब सिड चाहिँ उत्पादन हुन्छ हैन सिड उत्पादन चाहिँ अब मिड हिलतिर चाहिँ गर्न सकिन्छ आई थिंक नारायण could you please shorten your questions हुन्छ अनि त्यसपछि मिड हिलतिर सिड उत्पादन हुन्छ अनि उत्पादन भइसकेपछि चाहिँ त्यो तपाईले चाहिँ अब स्टोर गर्न पर्ने हुन्छ हैन स्टोर गरेर अब तपाईले राम्रो प्याकेजिङ गर्न पर्यो अनि प्याकेजिङ गरिसकेपछि फेरि चाहिँ त्यो क्वालिटी एस्युरेन्सको लागि चाहिँ उ चाहियो हो यो सबै के एउटा हुन्छ नि एउटा सिस्टमेटिक तरिकाले एउटा फ्रेमवर्कमा हैन एउटा स्ट्रक्चरल फ्रेमवर्कमा भयो भने यो सबै चाहिँ जुन फेजेसहरु छ यो भयो भने अनि बल्ल चाहिँ तपाईको मेकानाइजेसन चाहिँ एकदम जुन रूपमा चाहिँ हामीले एक्सपेक्ट गरेका थियौं त्यो चाहिँ कृषकहरुले पनि गर्छन् जस्तो लाग्छ के मलाई I should follow Kumarji. So shall I start? And because please tell me if I don't speak too long and allow me if you want to. I think so. I will start. हजुर अब हामी एन्सरमा जाउँ होला सर किनभने हामी समय भन्दा धेरै प्लान गरेको समय भन्दा हामी धेरै समय हामीले पास लिइसकेको छौं Okay. Thank you, Kumar sir. So let me answer one by one. First question is supply chain ecosystem. Naranji, I think this was your questions. I appreciate that you raised this question, and the later part you all yourself also clarified a little bit that normally in Nepal ma हामीले नेपालीमा भन्दा ठीक हुन्छ है सबैजना नेपाली बुझ्नुहुन्छ हैन नेपालमा हामीले यो
सधैँ समस्याको कुरा चाहिँ हामी धेरै गर्छौँ कि है, तर समाधानको कुरा गर्दैनौँ भन्नुभयो। तर मेरो स्लाइडमा सायद मेरो वे फरवर्डमा मैले टकटकै पिन पोइन्टै गरेर यो दुईटा हुन सक्छ है भनेर मैले टकटकै भनिदिएको छु जस्तो लाग्छ हैन, ताकि तपाईहरुलाई चाहिँ सहजीकरण होस् र अलिकति परम्परागत रूपमा गरिने प्रस्तुति भन्दा अलिक भिन्नता आओस् भन्ने हिसाबमा मैले रिकमेन्डेसन वे फरवर्डै पनि भनिदिएको छु। यो सप्लाई चेन भन्ने कुरामा चाहिँ तपाईको चाहिँ के हो भन्दाखेरि यो जुनसुकै प्रोडक्टमा जानुस् तपाईले हेर्नुस्, एग्रिकल्चर सिस्टममा जुनसुकै प्रोडक्ट, नट ओन्ली इन एग्रिकल्चर सिस्टम, एनी प्रोडक्सन सिस्टममा तपाईले जानुभयो भने तपाई भेहिकल सिस्टममा तपाईको गाडी कहाँ त्यो होन्डाको गाडी त सबै त्यो जापानको त्यो होन्डा कम्पनीमा त बन्दैन होला, कुनै पार्ट कहाँ बन्छ एउटा मात्र बिग्रियो भने त्यो होन्डाको कम्प्लिट क्वालिटी चाहिँ उसको चाहिँ डिस्टर्ब हुन्छ। यो सप्लाई चेनमा चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि वी हैव टु अन्डरस्ट्यान्ड एक्ज्याक्टली यो ट्रेसेबिलिटी। सप्लाई चेन सँगसँग तपाईको के आउँछ भन्दाखेरि ट्रेसेबिलिटी आउँछ हैन। कुन पार्ट कुनै गाडीमा कार्बोरेटर बिग्रेछ, कार्बोरेटर कहाँबाट आउँछ भन्ने कुरा थाहा पाएर उसले त्यहाँ गएर त्यो कम्पनीलाई मात्र चेन्ज गर्ने सम्पूर्ण गाडी नै त उसले ब्यान गर्दैन नि त भने जस्तै यो ट्रेसेबिलिटी एकदम राम्रो हुनुपर्छ कि सप्लाई चेनलाई गर्न म्यानेज गर्नको लागि। हाम्रो प्रोडक्टमा तपाईले कुनै एउटा चीज बनाउनु भयो, कुनै किसिमको डेरीको प्रोडक्ट बनाउनु भयो, सबै चीज राम्रो नै एउटा चीज एउटा ग्लासमा टास्ने एउटा गमेर नराम्रो भयो भने पनि तपाईले चाहिँ चेन सिस्टमबाट आउट भयो के त भयो हैन। त्यसकारण चाहिँ अब यो सबैलाई टोटल अब हामीले अब सबै तपाईले कति पढ्नु भएको छ यो तपाईले आई नो तपाई पीएचडी गर्दै हुनुहुन्छ हिब्रू युनिभर्सिटीमा। आई नो आई हैव बीन टु दैट हिब्रू युनिभर्सिटी। आई एम वन अफ एल्युमनाई अफ द इजरायल गभर्नमेन्ट रिटर्निजहरुको म त्यो एल्युमनाईमा छु हैन। अब यो कम्प्लिट यो टोटल क्वालिटी कन्ट्रोल भन्ने छौँ हामी, टोटल क्वालिटी कन्ट्रोल भन्ने तपाईले पढ्नु भयो होला हैन। टोटल क्वालिटी कन्ट्रोलमा हामीले गर्छौं, तर अब हामी नेपालमा एटलिस्ट त्यो 100% पुग्न नसके पनि पहिला 100 पुग्नलाई पहिला 1 2 3 बाट नै स्टार्ट गर्ने हो। मैले चाहिँ के गरेको छु भने मैले सोलुसनको रूपमै दिएको छु है। सप्लाई चेन कुरा गर्दाखेरि हामीले कुनै न कुनै एउटा अब जस्ट फर एक्जाम्पल हामी डेरीकै कुरा लिउँ न हैन। पहिलो काम हामी डेरीमा लियो भने मेजर नोट्सहरु आइडेन्टिफाई गरौँ के प्लिज। यहाँ मेरो चाहिँ सजेसन है, म रेसिपीको रूपमा सोलुसनको रूपमा आउँदैछु। तपाईले सप्लाई चेनको मैले एकदम यो गोलमटोल जवाफ हैन कि तपाई डेरीको सप्लाई चेनमा तपाई लिइराख्नु भएको छ भनेदेखि मेजर नोडहरु आइडेन्टिफाई गर्नुस् तपाईले, जहाँबाट कन्टामिनेसन्स हुन सक्छ, जहाँबाट कि तपाईको चाहिँ के भन्छ भन्दाखेरि यो कुनै किसिमको चाहिँ कन्टामिनेसनदेखि लिएर लिकेजहरु हुन सक्ने, तपाईको चाहिँ मिक्सिङहरु एल्ट्रेसन हुन सक्ने नोड्स आइडेन्टिफाई। सुरुमा तपाईले बल्कमा गर्दाखेरि 5 वटा तपाईले नोड आइडेन्टिफाई गर्नु। हेर्नुस् त तपाईको दूध हुँदाखेरि दूधको किसानले खाने घाँसदेखि लिएर हो सरी त्यो गाई बस्तुले खाने घाँस, किसान उत्पादन गर्ने घाँसदेखि लिएर गाई बस्तुले खाने घाँस, गाई बस्तुले खाएको घाँस मतलब दूध, दूधमा किसानले गरेको त्यो कतिको स्यानिटेसन लेभलमा उसले दूधको सङ्कलन गरेछ, दूधको भाँडोलाई ल्याएर ठुलो भाँडोमा ल्याएर सङ्कलन गर्ने, चिस्यानगरबाट गाडी हुँदै यसको सप्लाई चेनको विभिन्न यात्राहरूले पार गर्दै आउँछ। तर प्रत्येक चीजमा हामीले अब घाँसदेखि नै लिएर तपाईको चाहिँ चीजसम्म बन्ने प्रक्रियामा तपाईले हेर्न थाल्नुभयो भने इट इज अ लङ प्रोसेस। तर एटलिस्ट सुरुमा बल्कमा हामीले गर्ने भने केही नभएको ठाउँमा हामी अहिले के गरिरहेका छौँ तपाईलाई थाहा छ। कारण तपाईँ यदि नेपालकै हो भनेदेखि तपाईले यहाँ काभ्रेको हेर्नु भएको छ भने दूध ल्याउँछन् बिहान सबैले हो, उसले चाहिँ मेसिनले ल्याक्टोमिटरले टेस्ट गर्छन्, त्यसको चाहिँ ल्याक्टो पर्सेन्टेज कति हेर्छन्, त्यसको आधारमा यति पर्सेन्ट छ भने दुधलाई एउटा भाँडामा सबै पिसाइदिन्छन्। एउटाको मात्र दूध बिग्रेको पर्यो भने पनि के हुन्छ भन्दाखेरि बाँकी सबैको दूध पनि उसको बिग्रेको अवस्था आउनु भइजान्छ। त्यसकारण एटलिस्ट त्यो बल्कमा तपाईले चाहिँ मेजर नोडहरु आइडेन्टिफाई गर्नुस्, त्यसको एट्रिब्युट्सहरुलाई तपाईले आइडेन्टिफाई गर्नुस्, त्यसको वेटहरु लिनुस्। केले गर्दाखेरि बढी मात्रामा त्यसको चाहिँ एडल्ट्रेसन हुने, बढी मात्रामा त्यसको चाहिँ गुणस्तरमा ह्रास आउन सक्ने आधारहरु छन्। अहिले तपाईले रिसर्च गर्नु यस्तो चीजमा रिसर्च गर्नुस् भन्छु म प्लिज। मेरो उद्देश्य कन्भेन्सनल धान कसरी रोप्ने, मकै कसरी, गहुँ कसरी रोप्ने भन्ने कुराहरु कतिपय चीज त अब यो त्यतिकै पनि आजकल गुगलमा यसो हेरे पनि थाहा हुन्छ। तर यो चीज गुगलमा हेरे पनि थाहा नहुने चीजहरुमा तपाईहरुले अनुसन्धान गर्दिनुस्। तपाई त्यहाँ हुनुहुन्छ हिब्रू युनिभर्सिटी, वान अफ द बेस्ट युनिभर्सिटी। आई नो देयर फुड सेक्युरिटी प्रोग्राम उनीहरुको हिब्रू युनिभर्सिटीको धेरै राम्रो छ। I work with some of the faculties there also in Hebrew University. I can work with you, Narenji, and please contact Kumarji. Kumarji, you and I can talk to your professor and we can work, at least identify some areas. Nepal ko case study garnus, certain अब हामीले प्रब्लमलाई सल्भ कसरी गर्ने भन्दाखेरि तपाईहरुले सायद अब तपाई पीएचडी को स्टुडेन्ट भनेकोले म अलिकति अन्डरग्रेडमा अलिकति हाई लेभलमा जान्छु। तपाईले पीसीए गर्नुस्। पीसीए भनेको प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्छौँ हामीले। सर्टेन वेटेजहरु दिनुस्, कुन फ्याक्टरकोले गर्दाखेरि कति त्यसको चाहिँ क्वालिटीमा ह्रास भइरहेछ। तपाईले चाहिँ ट्रेड अफ पोइन्ट भ्यालु थ्रेशोल्ड भ्यालु निकाल्नुस् तपाईले। अनि त्यसपछि चाहिँ यु स्टार्ट स्टेप बाइ स्टेप क्वालिटी एनहान्सर। एकैचोटी नट ओभर डे टोयोटा जापानमा बन्नेको होइन कि, उसले धेरै प्रयास गरिसकेपछि हामी चाहिँ
इन्डस्ट्रीबाट मेसिनबाट निस्किएको चिज हामी कम्पेयर कहाँ गएर हामी हताश खान्छौँ भन्दाखेरि कुनै एउटा अमुल इन्डस्ट्री इन्डियाको डेरी अमुलले चाहिँ उत्पादन गरेको डेरीको जस्तो नेपालको कहिले बन्दैन भने हामी फालिदिन्छौँ त्यो बन्नलाई त्यहाँ एकजना कुरियन भने डाक्टर कुरियन भन्ने हुनुहुन्छ आई थिङ्क आई नो प्रब्लली उहाँले हामीलाई पढाउनु भयो त्यो म इन्डियामा पढ्दाखेरि डाक्टर कुरियन भन्ने है त्यो अमुल इन्डस्ट्री त्यो जुन गुजरातमा छ त्यो कसरी सुरु भयो त्यसको इतिहासबाट जान्नुहोस् तपाईँले स्टेप बाई स्टेप त्यसरी विकास भएको छ त्यसकारण हामीले म सम्पूर्ण विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहन्छु आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट गर्न सक्ने ठाउँबाट सप्लाई चेनको कुरा गर्नु पर्दाखेरि हामीले अघिले भने उत्पादनमा हामीलाई त्यति समस्या छैन उत्पादन भइरहेका छन् गाई भैँसी यिनीहरूले दुध दिइरहेकै छन् तर ती दुधबाट ती उत्पादित दुधलाई चाहिँ बजारसम्म पुर्याउने बजारमा पनि एउटा चाहिँ के भन्दाखेरि उच्च मूल्य प्राप्ति गरेर किसानलाई सन्तुष्ट हुने किसिमबाट गर्नको लागि जहाँबाट त्यसलाई अवरोध बाधा वर्चन हुन्छ त्यो नोडहरू आइडेन्टिफाई गरेर त्यो नोडको त्यो कारणको एउटा एनालाइसिस गरेर एउटा राम्रो ढङ्गबाट तपाईँले प्रस्तुत गर्नुहोस् र यसलाई चाहिँ के भन्दाखेरि भोलिको दिनमा अहिले त स्थानीय तह एकदम सक्रिय छन् सेन्टरसँग अब भनौँ न धुलिखेलमा के गर्नु पर्यो यहाँ धुलिखेल नगरपालिकासँग काम गर्यो काभ्रेमा के गर्नु त्यहाँको मेयरसँग काम गर्यो तुरन्त हामीले चाहिँ त्यसलाई चाहिँ भोलि कार्यान्वयनको तहमा जान सक्छौँ त्यसकारण पहिला जस्तो असहज छ जस्तो मलाई लाग्दैन मैले प्रचुर मात्रामा नेपालको विकासको लागि सम्भावना देखेको छु अझ त तपाईँ जुन इजरायलमा बसिराख्नु भएको छ इजरायल एउटा तपाईँ देश भन्नुहुन्छ भनेदेखि एउटा असम्भव देश हो त्यो एक किसिमले भन्नु भने मरुभूमिको बिचको देश हो न पानी छ त्यहाँ पानी तपाईँको माथि सी अफ ग्यालिलीबाट ल्याएर उनीहरूले तलसम्म लगेर पानीको चाहिँ पाइपलाइनबाट चाहिँ उनीहरूले देशभरि पाइपलाइनबाट पानीको प्रवाह गरेर जीवन चलाइरहेको छ उहाँलाई थाहै छ त्यस्तो देशमा उहाँहरूले चाहिँ सम्भावनाहरू देखेर सम्भाव्यताको प्रचुर मेहनतका साथ उहाँले अगाडि बढिराख्नु भएको छ भने नेपालमा त के गाह्रो छ यहाँ विकास गर्नु के पनि गाह्रै छैन कि अघि हिमालजीले भन्नुभएको म दोस्रो प्रश्नमा आउँछु म तपाईँको यो सप्लाई चेनको भने हिमालजीको प्रश्नमा म तेस्रो प्रश्न हो मैले त्यसैबाट जोड्दै ल्याएँ यहाँ उहाँको सुझाव थियो नेपालमा त्यहाँ कुनै ठाउँमा एउटा ट्र्याक्टर बिग्रो यो बनाउनुका गाह्रै छैन कि हामीले नेपालीहरूले एउटा कुरा त म भन्छु दुःख भनेकै भएको छैन कि अझ राम्रैसँग बनाउनु पर्दाखेरि हामीले अझै धेरै दुःख पाउनुपर्छ अझ पनि हामी यसमा चाहिँ अझ सक्षम हुन सक्नुपर्छ कि हामीले चाहिँ यो दुःख भएको छैन हिमालजी म तपाईँलाई अझै पनि भन्छु हामीले एकदम सजिलैसँग यसो यहाँ भ्याक्सिन आएन भने कि चीनतिर कहिले भारततिर नमस्कार गर्दै भए पनि यो कहिले 15 लाख कहिले 16 लाख कहिले 17 लाख गर्दै गरेर 1.5 करोड मान्छेले पुर्याउने हामीले चाहिँ जोर जमर्को गरिरहेछौँ कहिले पनि हामी आफै भ्याक्सिन बनाउँछौँ भने कहिले लाग्यौँ हामी हिमालजी हामीलाई लाग्दैन मलाई हिजो एउटा प्रोफेसरले सोध्दै थियो तिम्रो देशमा पनि भ्याक्सिन बन्यो भनेर सोध्दै थियो है मैले नमस्ते बिन्ती गर्दै हाम्रो चाहिँ माग पुरा भएर जनता 3 करोड जनता छ कहिले इन्डियातिर मागेछ कहिले जापानतिर मागेछ कहिले चाइनातिर मागे भनेपछि कहिले हामी आफैले गर्ने त्यो ट्र्याक्टर एउटा पहाडमा बिग्रो यहाँ तरेमा आउँदाखेरि त्यो घाट त्यही हो किसानले के गर्छ भने विदेशी आएर ओहो यसो कुरा म आफैले भनेको छु हेर्नुहोस् है म यो भूकम्पको भएको बेलामा यहाँ सिन्धुपाल्चोमा घर बनाउन गएको थिएँ त्यो घरको मालिक चाहिँ बाहिर बसेर त हामी चाहिँ त्यहाँ तल काम त्यो घरको जसको घर भयो उसले घर बनाउन सक्दैन हिमालजी मैले तपाईँलाई अलि आवेश भएर भनेको होइन है मैले यथार्थ हो कि त्यो भूकम्पको बेलामा मलाई महसुस गरेको छु कि सर सिन्धुपाल्चोकमा गएर काम गर्न गए हामी चाहिँ किसान हामी स्टुडेन्टहरू भोलिन्टियर भएर आफ्नो खल्तीबाट पैसा निकालेर बाटोमा त्यो गरेर भूकम्पमा यो अलिकति यो कोभिड त अलिकति सिरियस भयो डेन्जर भयो हामी त्यति गर्न सकेनौँ होइन भक्तपुरमा गएर हामी ठाउँमा बनाउनको लागि यहाँका विद्यार्थीहरूको सिभिल इन्जिनियरिङ डिपार्टमेन्टका विद्यार्थीले पठाए घरको मालिक चाहिँ माथि गएर टपाउ खाएर बस्छ हामी चाहिँ तल चाहिँ काम गरेर आउँछौँ ए बाबा यो प्रवृत्ति यहाँ भित्रै पनि यो प्रवृत्ति छ भने त्यसको त्यो सोचबाट बाहिर निस्केर म जन्मेको म अब 50 वर्ष 52 वर्ष बजे अरूको 20-25 वर्ष मरे पनि मरी काम गरे पनि म 60-70 बस्दै बाँच्ने हो अलि केही काम सुतेर बिताए पनि 60-70 बस्दै बाँच्ने हो होइन नि हिमालजी म सुती बिताएँ आनन्दसँग बिताएँ घरमा चाहिँ टिभी हेरेर घरमा चाहिँ नोकर चाकर राखेर चिया खाएँ भन्नेमा म 80-100 वर्ष त बाँच्दैन होला त्यसकारण हामीले चाहिँ नङ्ग्रा खियाउन सक्नु पर्यो काम गर्न सक्नु पर्यो त्यो चाहिँ हामीमा नेपालीहरूमा दुःख पाएको छैन अभाव खोजेको तपाईँ इजरायलको भाइले भर्खर नारायणले सोध्नुभयो त्यहाँ मान्छेहरूले एकछिनपछि बम पड्किन्छ कि एकछिनपछि बङ्करमा गएर लुक्नु पर्छ कि त्यो त्रास तर्को सहित पनि उनीहरूले दुध टाइममा ल्याएका छन् गाईलाई टाइममा खुवाएको छन् घाँस टाइममा दिएको छ ए बाबा त्यो प्रोफेसन प्रतिको जागरुकता प्रोफेसन प्रतिको आत्मीयता त्यसप्रतिको एउटा भनौँ एउटा आफ्नो आत्मसमर्पण व्यवसाय भनेपछि सब चिज परिवार घर सर सब यो काम हो मेरो भनेर लाग्ने त्यो भावना हामीमा आएन आएसम्म जस्तोसुकै प्रवृत्ति ल्याउँ जस्तोसुकैमा भाषण गरौँ हुनेवाला छैन हिमालजी यो नेताहरूले देश बिगार्यो भने हामीले बिगारेको हो कि नेताहरू त हामी मरे भएर कोही हुने हो नि होइन र हिमालजी
प्लिज यसलाई म अन्यथा नलिनु होला। ल तेस्रो क्वेसन अब म त्यही भएर म अलिकति यो विषयवस्तुसँग म सान्दर्भिक भएर म अलिकति हाई लेभलमा नजाउँ भनेर मैले कुरा गरेँ। त्यही भएर मैले चाहिँ यो ईशालाई चाहिँ अलिकति यो भनौँ न विषयवस्तुसँग सम्बन्धित भएर बनाउँ। अर्को कुरा यो जुन कुरा भाइले भन्यो दिस इज अ भेरी एकाडेमिक क्वेसन है, अलिकति हिमालको र अलिकति नारायणको प्रश्न अलिकति एकाडेमिक भन्दा अलिकति उच्च स्तरको भयो, अलिकति व्यावसायिक भयो। र जुन अघि एकजना भाइको कसले सोधेको थियो हाम्रो मेकानाइजेसनबाट चाहिँ लेबर कस्ट, यसको म डेटै दिन सक्छु कि इट्स एक्ज्याक्टली भाइले भनेको कुरा हो। यसो सरस्वती बाहिरबाट हेर्दाखेरि फार्म मेकानाइजेसन गर्यो भने एकजनाले धान रोप्नु पर्ने ठाउँमा होइन एउटा मेसिन 10 जनाले रोपिरहेको ठाउँमा एउटा मेसिनले 10वटा रोमा धान रोपिदिन्छ। 10 जना लेबरको काम गर्ने त एउटा मान्छेले गर्ने भयो नि, त्यसले गर्दाखेरि त रोजगारीताको सुनिश्चिततामा त्यसले ह्रास आउने भयो नि त। यो कसले सोधेको थियो? यो मैले जवाफ दिइरहेको विद्यार्थीसँग पनि अलिकति काफेले है हो, एकदम म्याथमेटिकली बाहिरबाट देखिने कुरा यही हो होइन। तर चाहिँ यथार्थ चाहिँ के छ भन्दाखेरि काफेलेजी यो हेर्नुहोस् त, हाम्रो धान कहिले रोप्नुपर्छ? 10 जना खेतालाहरू ल्याएर धान रोप्दाखेरि त्यसको ठाउँमा एउटा ट्रान्सप्लान्टर राख्दाखेरि 10 जनाले रोप्ने 1 जनाले रोपिन्छ, 10 जनाको ठाउँमा 9 जना चाहिँ बेरोजगार हुन्छ भन्नेको जुन किसिमको तपाईँले हाइपोथेसिस राख्नुभयो त्यो यसो हेर्दाखेरि हो। तर तपाईँ भन्नुहोस् त, असाढको 14 गतेदेखि असाढको 17 गते भित्रमा हामीले धान रोपिसक्नुपर्छ। त्यो दिनमा हाम्रो चाहिँ 200 हेक्टर 500 हेक्टर 800 हेक्टरमा धान रोप्नुपर्छ। हाम्रा खेतालाहरू कहाँ गइरहेका हुन्छ? कसरी उनीहरूलाई हामी प्राप्त गर्न सक्छौँ? र 3 महिनापछि हामीले धान रोप्छौँ, वर्षैभरि धान रोपेर बसौँ भनेर त्यो बेला हामी धान रोप्न सक्छौँ होला? हेर्नुहोस् त, एउटा कुरा उत्पादकत्वमा ल्याउनको लागि त्यो जुन बेलामा धानको बिउ धानको सिडलिङ माटोमा पर्नुपर्ने त्यही बेला त्यति हजारौं खेतालाहरू हामी एक दिनमा 2 दिनमा पाउन सक्छौँ होला? पाउन सक्छौँ, अवश्य पनि पाउन सक्छौँ। त्यसकारण चाहिँ हामी त्यसलाई चाहिँ के गर्छौँ, त्यसको सट्टा हामी के गर्छौँ भन्दाखेरि किसानहरूलाई नै हो यो धेरै आवाज उठाइदियो। म पहिलो कुरा भन्छु, मैले चाहिँ इन्जिनियरिङ पढेको केरलामा हो होइन। केरला भनेको अब यो अलिकति अब धेरै पोलिटिकल पृष्ठभूमिमा नजाउँ। म जुन युनिभर्सिटीमा पढेको थिएँ त्यो युनिभर्सिटीमा सबभन्दा पहिला त्यहाँका अब अलिकति जागरुक किसानहरू रहेको ठाउँ हो नि त केरला भन्ने नामले। अब केरला र वेस्ट बेङ्गाल इन्डियामा त अलिकति जागरुक छन्। उनीहरूले सबभन्दा पहिला म पढेको युनिभर्सिटीको बाहिर ढोकामा बाहिर ल्याएर ट्र्याक्टरमा आगो लागेर जलाएको। यो ट्र्याक्टर ल्यायो भने हाम्रा चाहिँ किसानहरूले चाहिँ जागिर पाउँदैनन्, हाम्रो चाहिँ किसानहरू बेरोजगार हुन्छ भनेर। तर त्यही केरलाबाट चाहिँ अहिले चाहिँ हेर्नु त सबभन्दा बढी उन्नत भएका सबभन्दा राम्रो किसिमको त्यो निस्किरहेछ। र त्यहाँ के भयो त पछि भन्दाखेरि उनीहरूले बुझ्दै गए यो एकैपल्ट हामी त आउन सक्दैनौँ। 1000 जना खेताला चाहिन्छ, जब 20 जना खेताला छ भने 1000 जना खेताला गर्नुपर्ने काम 20 जनाले गर्नु। त्यस उत्पादकत्वमा ह्रास आउने, त्यसको उत्पादनमा अन्ततः त्यसलाई प्रभाव पर्ने चिजमा हामीले चाहिँ मेकानाइजेसन गर्दाखेरि 200 रुपियाँ तिर्छु भने पनि 600 रुपियाँ तिर्छु भने पनि त्यो बेला अब सुनै हुँदैन, जनसङ्ख्या हुँदैन त कहाँ भन्नु। कतिपय चिजहरू त हामीले यहाँलाई कतिको थाहा छ, नेपालीहरू भारतमा गएर काम गरेको भनेर हामी धेरै सुन्छौँ। तर तपाईँले इन्डियाको भिडियोमा तराईतिरको भिडियोमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यो खेतमा धान रोप्ने बेलामा हामीले धेरै हरियाणादेखि लिएर है पन्जाबका धेरै खेतालाहरू चाहिँ भारतबाट हामीले ल्याएर चाहिँ तराईमा चाहिँ हामी धान रोप्नुपर्ने परिस्थिति छ। र त्यो कालान्तरमा गएर कतिपय चिज यही बसेर गएको, कतिपय चिज फर्केर गएको नगएको परिस्थिति त्यो आफ्नै ठाउँमा छ। फेरि त्यसले ल्याउने सामाजिक प्रक्रियाहरू सामाजिक विकृतिहरू आफ्नै ठाउँमा छन् होइन। त्यसकारण चाहिँ मेकानाइज आफूलाई चाहिने प्रवृत्तिलाई आफै विकास गर्नु। कृषिमा देशको अधिकांश व्यक्ति आबद्ध हुने नै होइन। त्यो 10 जना किसानमा लाग्नु सक्छ, उनीहरूलाई सिपमूलक तालिम दिएर उनलाई त्यसबाट प्रशोधनको इन्डस्ट्रियल सेक्टरमा म्यानुफ्याक्चरिङ सेक्टरमा उनीहरूलाई इङ्गेजमेन्ट गराउनु। जापानमा जम्मा 3% किसान टोटल पपुलेसन 3% मान्छेले किसानी गर्छन्। हामी कहाँ अझै पनि हामीले भनिरहेछौँ 3/4 जति नेपालीहरू अझै पनि कृषिमा आधारित छ। भनिसकेपछि हामी यसले धेरै घटाउनु पर्ने स्थिति छ। जापानमा 3% मान्छेले बाँकी 97%लाई पनि खाना खुवाएर अझ धान उनीहरू चाहिँ बढी भएर चाहिँ नेपाललाई चाहिँ अनुदानको रूपमा हामी दिइरहेको हुन्छ। धानको एउटा मात्रै, अरू त गर्न सक्दैन जापानले, किन उनीहरूले कृषिमा भन्दा पनि अरू इन्डस्ट्री सेक्टरमा बढी जोड दिइरहेको हुन्छ। त्यसकारण हामीले कृषि भनेको यो एउटा कस्तो भन्दाखेरि आफूलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्ने त्यो एउटा आत्मनिर्भरताको एउटा द्योतक भएको कारणले गर्दाखेरि कृषि छोड्नु नहुने मात्र। कृषि व्यावसायिक रूपमा भन्नु पर्दाखेरि प्रतिफलको आधारमा भन्नुपर्दा इन्जिनियरिङका अरू विधाहरू हेर्ने हो भनेदेखि तपाईँले यो स्यामसङको मोबाइल बनाउन थाल्यो भनेदेखि तपाईँले चाहिँ आइटीको ल्यापटपहरू बनाउन थाल्यो भनेदेखि जुन किसिमको रेट अफ रिटर्न छ त्यो कृषिमा त्यो अनुपातमा छैन। तर त्यो भन्दैमा हामीले चाहिँ कम्प्युटर बनाएर मोबाइल मात्र बनाएर त्यो खान त भएन, उत्पादन त गर्नै पर्यो भन्ने एक किसिमको यसले चाहिँ यो हाम्रो एउटा आवश्यकता भन्दा बढी यसले एटेन्सन चाहिँ ड्र गरेर आउँछ। र जापानमा मैले
भने त्यहाँ एग्रिकल्चर गर्ने किसानहरूलाई चाहिँ पुरै सरकारले चाहिँ छुट दिइरहेको हुन्छ, धेरै छुट दिइरहेको हुन्छ। त्यो भएको कारणले मात्र उनीहरूले गर्छ, नभए त उनीहरूलाई त के भने अटो इन्डस्ट्रीमा गयो भने अरू कुनै किसिमको एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा गयो भने किसानहरू भन्दा उनीहरूले धेरै फाइदा पाउँछ। त्यसकारण मेरो यहाँ भनाइ के हो भन्दाखेरि कृषिमा यान्त्रिकरण गरेर सधैँ हामीरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कृषिभन्दा माथि कहीँ उठ्न सक्दैनौँ र यही सब्सिस्टेन्ट फार्मिङमा बसिराख्नुपर्छ भन्ने किसिमको मानसिकताबाट मुक्त गराएर उनीहरूलाई अन्य उत्पादनमूलक र बढी प्रतिस्पर्धी र बढी आय हुने व्यवसायहरूमा उनीहरूलाई संलग्न गराएर नेपाल सरकार लगायत अन्य विभिन्न सरकारी निकायहरूको पनि यसमा चाहिँ आबद्ध हुने गरी र कृषिलाई चाहिँ एक किसिमको आफ्नो आफूलाई चाहिँ एटलिस्ट हामी कहाँनिरसम्म हुनु आत्मनिर्भरसम्म हुनु। अहिले हामीले मोटामोटी एउटा चितवनको हाम्रा कृषकहरूलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। चितवनको किसानले हामी अन्डामा अहिले आत्मनिर्भर छौँ, अहिले हामी पोल्ट्रीमा हामी आत्मनिर्भर छौँ, अहिले कुखुरामा हामी आत्मनिर्भर छौँ, अझै पनि हामी अझ सागपात अरूदेखि लिएर आलु गोलबेडामा हामी आत्मनिर्भर हुन सकेका छैनौँ। त्यतातिर आत्मनिर्भर मात्र हुन सक्नेतिर हामी दिशामा गयौँ भने पनि हामीलाई कृषिलाई एउटा लेभलमा पुर्याएर हामी त्यहाँ मेकानाइजेसन गरेर एक ठाउँ पुर्याउँछौँ र त्यसपछि इन्डस्ट्रियल फ्रन्टमा हामी चाहिँ ग्रोथ गर्ने कृषिमा आधारित उद्योगहरूमा हाम्रो दोस्रो चरणको फड्को मार्नुपर्छ, जसले गर्दाखेरि आर्थिक विकासमा द्रुतमा अगाडि हामी बढ्न सक्छौँ। मैले काफ्लेजीको कुरालाई सम्बोधन गरे हो। काफ्ले भाइ थ्याङ्क यू सर। थ्याङ्क यू। अरू प्रतिमा अधिकारी, यु क्यान इङ्गेज एनी लङ टाइम। प्रतिमा नमस्कार नानी, तिमी क्यामेरा पनि खोले हुन्छ बा? सर मेरो प्रश्न थियो है एउटा। प्रोजेक्ट त धेरै ल्याइएको छ, औजार उपकरण पनि पर्याप्त मात्रामा उपलब्ध छ है, तर मोडर्न इक्विपमेन्टको युटिलाइजेसन सही ढङ्गले नगरेको हुँदा नेपालको कन्टेक्स्टमा चाहिँ खासै फलदायी देखिएको छैन। मोडर्न इक्विपमेन्टको प्रयोगबाट धेरै उत्पादन गर्ने प्रयासमा अहिले धेरै नै घाटाहरू बेहोर्न परेको देखिन्छ। यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ सर? प्रतिमा आफ्नो परिचय दियो नानी। सर मेरो नाम प्रतिमा अधिकारी, म कोहलपुरबाट। विद्यार्थी हो? हजुर, म अहिले फर्स्ट सेमेस्टरको विद्यार्थी हो, सिएनआरएम खजुरा। ग्रेट, सिएनआर खजुरा, भेरी गुड। नेपालमा अब प्रविधि भित्रिएको छ, त्यसको चाहिँ सदुपयोग हुन नसकेको छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीले साँच्चै उहाँमा सही ढङ्गबाट प्रविधिको छनौट र मूल्याङ्कन गरेर त्यसले प्रविधि नै भित्राएको छ। साँच्चै प्रविधि भित्राएको हो र प्रविधिलाई हामीले चाहिँ प्रवृत्ति मैत्री समाज निर्माण गरिसकेपछि समाजको त्यो आवश्यकतालाई मूल्याङ्कन गरेर प्रविधिलाई हामीले भित्राएको हो भने डेफिनेटली त्यसले चाहिँ दिगोपन त्यसको चाहिँ कुनै न कुनै किसिमको चिरस, जस्तै कि हाम्रो इन्टरनेट हामीले ल्यायो, हाम्रो लाइफ टाइममा चेन्ज गरेन, यसले डेफिनेटली चेन्ज गर्यो। यो के हाम्रो इन्टरनेट भनेको अहिले सोख र यो एउटा चाहिँ विलासिताको साधन हो? डेफिनेटली होइन। तर कृषिमा प्रविधि भित्राउन अघि भने जस्तै कृषिमा प्रविधि भित्राउन भनेर ट्र्याक्टराइजेसन गरेर आवश्यकता र त्यसले चाहिँ दिगोपन दिन सक्ने र त्यसले ल्याउन सक्ने उत्पादकत्व र उत्पादकत्वबाट सृजना गर्न सक्ने आर्थिक रूपमा चाहिँ उसबाट पर्न सक्ने प्रभावलाई हामीले सही रूपमा मूल्याङ्कन नगरिकन प्रविधिलाई भित्रायो भने कि त्यो चाहिँ दिगो हुँदैन। दिगो नभएको कारणले त्यसको चाहिँ प्रविधिको प्रयोग नभएको भन्ने कुराहरू हामी यतातत्र देखिने हालहरू हुन्। मैले अघि सुरुमै उदाहरण दिएँ नि होइन, यो जनकपुरमा नक्टाचिट, यो नक्टाचिट प्रोजेक्ट चलाउनेहरूलाई धेरै दुःख पुग्ला होला, तर मलाई यो जायकाको रिक्वेस्टमा मैले हेर्ने मौका पाएकोले नक्टाचिटमा त्यहाँ ट्र्याक्टरहरूको अवस्था, त्यहाँ ठुल्ठुला ट्र्याक्टरहरूले एउटा के हो भन्दाखेरि नेपालमा अझै अब यसरी मैले भन्दाखेरि त मिल्दैन होइन। सिंहदरबारमा बसेर योजना आयोगले यो काम गर्ने नै होइन भन्छु कि म है। योजना आयोगको अफिस त कहाँ आउनुपर्छ भन्दाखेरि त्यो चाहिँ गएर त्यो अहिले कहाँ छ, खजुरामा छ, खजुरामा राखेर खजुराको विकास गर्नुपर्छ। अहिले जुन सङ्घीयताको साँच्चै सही मर्म बुझेको हो भने यसले विकास गर्यो भने तीव्र विकास गर्न सक्छ कि। जुन किसिमको नेपालको संविधानमा यो सङ्घीयताको व्यवस्थापन गरिएको छ, स्थानीयलाई सबलीकरण गर्दै ती स्थानीयहरूले नै आवश्यकता अनुसार त्यहाँ अब खजुरामा एउटा किसिमको प्रविधि आवश्यक पर्छ भने काठमाडौँमा अर्कै किसिमको प्रविधि आवश्यक पर्छ। काठमाडौँमा एउटा प्रविधि छ, धुलिखेलको अर्कै प्रविधि छ, धुलिखेल छ भने 5 खालको यो इभन सानो जसरी पानी परेको काठमाडौँमा पानी पर्दाखेरि धुलिखेलमा पानी पर्छ, धुलिखेलमा पानी परे 5 खालमा पानी 5 खालमा पानी नपरे जस्तै सबैले एकैपल्ट छाता ओढेर त समस्या समाधान होइन। त्यसकारण प्रविधिको आवश्यकता र त्यसको उपादेयता त्यहाँको भौगोलिक यथार्थ र त्यहाँको परिवेशले निर्धारण गर्छ र काठमाडौँमा बसेर नीति निर्माण गरेर कुनै किसिमको नयाँ प्रविधिहरू, नयाँ किसिमका स्रोत र साधनहरू खजुराहोमा उपलब्ध गराइएको छ भने त्यो चाहिँ प्रयोजनमा नआउनु भनेको कुनै आश्चर्य कुरा चाहिँ होइन।
तसर्थ अहिलेको परिवेशमा जुन किसिमका नगर र जुन किसिमका जुन स्थानीय सरकारहरू सक्षम भएका छन् उनीहरूलाई अझ बढी सबलीकरण गर्दै स्थानीय उनीहरूलाई अझ स्वायत्त हुँदै तिनीहरूलाई त्यहाँको आवश्यकता स्रोत र अब अधिकार मात्र हैन स्रोतको परिचालनको अधिकार समेत उनीहरूलाई चाहिँ सुसूचित गर्दै स्थानीय सरकारलाई चाहिँ हामी सशक्त बनाउन सक्यौं भन्ने कि हुन त यो प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट भनेको छ प्राइम मिनिस्टर कार्यालयले यहाँबाट सिकन्दरबाट हेर्नुपर्ने जस्तो भने म त प्रत्येक जिल्ला गाउँ अब हुन त अब त्यो नाराको रूपमा धेरै कुराहरू गए विगतमा तर त्यो नभइकन यथार्थ रूपमा वास्तविक रूपमै स्थानीय सरकारलाई चाहिँ हामी सशक्त र सबल बनाउन सकेको खण्डमा यो जुन किसिमको प्रविधि मैले प्रतिमाले भन्न खोजेको भावार्थ बुझेको छु धेरै प्रविधिहरू ल्याए डोनेसनमा ल्याए ग्रान्टमा ल्याए कतिपय चिज त इक्विपमेन्ट अनप्याक अवस्था प्याकै अवस्था अनप्याकै नगरिकन त्यो चाहिँ के भन्ने डेट एक्सपायर भएको अवस्था पनि हामीले कतिपय ठाउँहरुमा यो ग्रान्ट एसिस्टेन्ट प्रोग्रामहरुमा हामीले देखा पनि छौं हामीले सुने पनि छौं हैन त्यसकारण त्यस्तो किसिमको एउटा दुईटा त्यो घटनाहरु छन् त्यसको चाहिँ विकृत रूप हो यो हैन तर चाहिँ यसमा चाहिँ प्रविधिको आफ्नै दोष चाहिँ छैन है प्रतिमा एउटा बुझ्नुपर्छ प्रविधिको आफ्नै दोष छैन त्यो प्रविधि चाहिँ प्रयोग हुनलाई यसले आफ्नो गन्तव्य तोकेको हुन्छ त्यो गन्तव्यमा हामीले पुर्याउन सकेन भनेदेखि त्यसले चाहिँ सही ढंगबाट आफ्नो उपस्थितिको महसुस चाहिँ त्यहाँ गराउन नसकेको मात्रै हो प्रतिमा मैले अलिकति घुमाएर जवाफ दिए तर एकदम एक्ज्याक्टली थाहा नभएकोले मैले यसरी भने चित्त बुझेको हो हजुर सर ठीक छ थ्यांक यू प्रतिमा थ्यांक यू सर तर मैले त्यो प्रविधिलाई दोष नदिउँ हैन प्रविधिको प्रयोग गर्ने व्यक्तिको सही प्रयोग गर्न नसक्दाखेरिको त्यसको प्रतिफल हो त्यो भन्छु के है हजुर सर धन्यवाद म चाहिँ त्यही भएर म एउटा भनौं न यो इन्जिनियर एउटा डिपार्टमेन्टमा काम गर्छु प्रविधिमा यस्ता किसिमका सबै सुविधाहरू र सबै सहुलियत हुँदै पनि हामी चाहिँ के भन्दाखेरि एउटा अब भनिन्छ नि अब त्यसको लिडरशिपमा अब ठ्याक्क अब राइट पर्सन इन राइट प्लेस नभइदिँदाखेरि कतिपय चिजहरू हामी स्रोत र साधनको सही ढंगबाट प्रयोग नभएको धेरै ठाउँमा पाउँछौं र त्यसले गर्दाखेरि हामी निराश पनि हुन्छौं कतिपय ठाउँमा आई हेभ सीन मैले त्यो नक्टा झिलमा जाँदाखेरि आई रियली फिल अलमोस्ट क्राइड के सी लट अफ सच लेटेस्ट टेक्नोलोजी जापानबाट आएको छ त्यतिकै हैन यस सर मैले यसमा एड गरौँ प्लिज सर के रे मलाई के लाग्छ भन्दाखेरि सर यो मेन्टेनेन्समा चाहिँ ध्यान नदिएर हुन सक्छ सर जस्तो हजुरले चाहिँ केही सामान दिनुभयो कृषकलाई हैन तर कृषकले चाहिँ अब त्यो सामान युज गर्न नजानेर हो या चाहिँ अब सामानको नट बल्टु नै खस्यो भने पनि तर त्यो मेन्टेनेन्स गर्न नसकेर चाहिँ त्यो काम चलाउ हुँदैन के मेन्टेनेन्स अब जतिको चाहिँ जस्तो इम्पोर्टेन्स लेभल हुन्छ नि जति चाहिँ अब सामान किन्दाखेरि इम्पोर्टेन्ट हुन्छ नि तर त्यसलाई मेन्टेनेन्स गर्नु पनि जरुरी हुन्छ कि एकदम त्यसले चाहिँ दिगो रूपमा युज गर्न चाहिँ सक्ने बनाउँछ कि मैले उदाहरण दिन्छु हजुरलाई मेरो घर चाहिँ भैरवा हो त्यहाँ चाहिँ भैलीभोज कार्यक्रम छ कि भैलीभोज छ त्यो भूमिगत जल के हो सिंचाई योजना हो कि परियोजना समथिङ हो हैन अनि के भन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब क्लस्टर वाइज रूपमा एउटा पम्प चाहिँ बनाएको छ हैन एउटा सर्टेन एरियालाई ध्यान दिएर पुरै अन्डरग्राउन्डै हो के यहाँ अब इजरायल जस्तै भनौँ न अब पुरै अन्डरग्राउन्डै छ के सबैको खेतमा चाहिँ इन्डिभिजुअल खेतमा चाहिँ एउटा भल्भ मार्फत चाहिँ पानी जान्छ कि अनि अहिले आएर चाहिँ अब त्यो रन भएको त थुप्रै भइसक्यो लगभग 20-30 वर्षै भइसक्यो होला तर अहिले आएर जुन ठाउँमा चाहिँ मेन्टेनेन्स मात्रै भइराखेको छ नि जुन ठाउँमा समुदायहरू आफैले उठाएर डिमान्ड चार्ज भन्ने चाहिँ एउटा चार्जहरू लगाउँछ हैन जुन चाहिँ मेन्टेनेन्स खर्च हो वर्षमा 1000 रुपैयाँ जति लिन्छ होला हैन अनि कृषकहरू जस्तो 200-300 जना हाउसहोल्ड छन् भनेपछि तिनीहरूले त्यति रकम उठाउँछन् अनि उठाइसकेपछि अब बाइ चान्स केही बिग्रियो भने तिनीहरूले आफैले चाहिँ मेन्टेनेन्स गर्छन् के हैन त्यो चाहिँ अब सरकारको चाहिँ मुख ताक्ने यताउति केही पनि छैन सबै स्थानीयले नै गर्छन् अब हेलो
मलाई अर्को क्लास पनि जानुपर्ने भएकोले यसलाई हजुर अब यसो गरौँ होला सर अब हामी समयभन्दा धेरै भए अब सम्बोधन गरौँ है नारायणजी थ्यांक यू भेरी मच हामी हजुर पर्सनली कुरा गरौँला है मेरो अर्को 3 बजे क्लास छ कि अब यसो गरौँ होला सर अब हामी समय धेरै चाहिँ पार गरिसकेका छौँ हामीले एलोकेटेड गरेको टाइम भन्दा अलमोस्ट 44 मिनट्स चाहिँ हामी लेट भइसकेको छौँ त्यसैले गर्दाखेरि तपाईहरुको केही प्रश्नहरू र अन्य जिज्ञासाहरू आफ्नो अनुभवहरू शेयर गर्नु छ भने तपाईहरुले हामीलाई हाम्रो फेसबुकको उसमा पनि पठाउन सक्नुहुन्छ मेसेन्जरमा प्लस हामीसँग पर्सनली इमेलहरू पनि हाम्रो चाहिँ युनिभर्सिटी इमेल एड्रेसबाट पनि तपाईहरुले आफ्नो क्वेरीजहरू राख्न सक्नुहुन्छ आजलाई चाहिँ हामी यो हाम्रो वेबिनारको चाहिँ यो लामो सेसन भए पनि तपाईहरु सबै धैर्यताका साथ बसिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको हाम्रो स्पिकर प्रोफेसर डाक्टर बिम प्रसाद श्रेष्ठ सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु उहाँले हाम्रो सस्टेनेबल फार्म मेकानाइजेसन चाहिँ सस्टेनेबल वेबाट मात्र नभएर हाम्रो चाहिँ अबको हाम्रो कार्यक्रमले चाहिँ कुन कुराहरुमा पिन पोइन्ट गरेर चाहिँ फोकस गर्दाखेरि अझै हामी बेटर वेमा जान सकिन्छ भन्ने एउटा वे फरवर्ड पनि गरिदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद छ र हजुरको यो प्रेजेन्टेसनको लागि हामी सबै कृषिमा लागेका विद्यार्थीहरुको लागि चाहिँ एउटा वे फरवर्ड हुनेछ र यसले हाम्रो फर्दर स्टेपहरुमा लिनको लागि चाहिँ धेरै सहयोग गर्नेछ भन्दै आजको कार्यक्रम हाम्रो कार्यक्रमको अध्यक्षज्यू दिन सर हुनुहुँदैन उहाँ चाहिँ अहिले मिटिङमा गइसक्नु भएको कारणले गर्दा उहाँको अनुमति लिएर मैले चाहिँ यो कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद सबैलाई थ्यांक यू नमस्ते नमस्कार सबैलाई नमस्कार धन्यवाद हामीले मैले छोडे हुन्छ है म्याम छोड्नु भए हुन्छ म लास्टमा छोड्छु सर किनभने मैले नै गरिरहेछु अहिले सबैले लिभ गर्नुभयो हुन्छ कुमार सर रिपोर्टिङ त खुशबुले गर्दैछ हैन हजुर हजुर ए उले पठाउला त्यसमै थ्यांक यू कुमार सर थ्यांक यू म्याम फोटो हजुरसँग सकेर हैन मैले पठाइदिए पनि मैले यो बीचमा पठाइदिए पनि वी आर इन लाइभ त्यसैले गर्दा अब लाइभ पनि